बुद्धको एउटा भनाइ छ, दुःख छ, दुःखको कारण छ, कारणको निवारण गर र त्यसको समाधान गर। हामी आज केएसएल पोडकास्टको दोस्रो श्रृङ्खलामा छौँ। आज हामीमा यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामी राजनीतिक विश्लेषक पनि भन्छौँ, उहाँले राम्रो मार्क्सवादको ज्ञान राख्ने ज्ञाता पनि भन्छौँ। र पोडकास्ट चलाउनुभन्दा पहिल्यै मलाई कसैले खालि मार्क्सवादको मात्रै कुरा गर्छ भनेर भन्ने गर्थे। जो व्यक्ति जुन कुरामा पोख्त छ आखिर उसले त्यही विषयको धेरै ज्ञान राखेर कुरा आउनु स्वाभाविक नै हो। द स्टेट युनिभर्सिटी अफ न्युयोर्कबाट उहाँले राजनीतिक दर्शनशास्त्रमा चाहिँ अध्ययन गरेर आउनु भएको छ र ममा चाहिँ आज उहाँलाई समाजवादी दर्शनको पनि राम्रो ज्ञान राख्ने ज्ञाता पनि भनिन्छ। डाक्टर खगेन्द्र परसाई हुनुहुन्छ ममाझ, उहाँलाई स्वागत गर्न चाहे। धन्यवाद। समाजवाद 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 यति सुनियो सर, यति श्रृङ्खलाहरूमा सुनियो, हजुरका कुराहरू सुनियो, धेरै ज्ञाताहरूको कुरा सुनियो। एउटा यसमा नेपालीमा एउटा भनाइ पनि छ, म चिताउँछु मुढो, बन्चरो चिताउँछ घुडो जस्तो। समाजवाद कहाँ छ त भन्दाखेरि संविधानको भाग 1 को धारा 4 मा छ भन्ने कुराहरू सबैले भन्न सक्छन्। तर यो खासमा समाजवाद भन्ने कुराहरूको बारेमा चाहिँ समाजवाद भने के होला? यो के छ भने हामीले महत्त्वपूर्ण के बुझ्नुपर्छ भने कुनै पनि युगमा, कुनै पनि समयमा कुनै विचारधारा, सिद्धान्त या दर्शन उत्पत्ति हुन्छ भने त्यो युगको वास्तविकता के थियो र त्यो वास्तविकताको प्रतिक्रिया स्वरूप त्यस्तो विचारधारा जन्मिएको हुन्छ। आज हामी जुन समाजवादको कुरा गर्दैछौँ, आम रूपले समाजवाद र विशिष्ट रूपले मार्क्सवादी समाजवादको जुन कुरा गर्दैछौँ, त्यो समाजवाद चाहिँ युरोपमा 18औं शताब्दी भन्दा पनि 19औं शताब्दीतिर बढी यसको विकास भयो। र त्यो किन भयो भन्दा समाजवाद के हो भन्ने बुझ्न र अहिले हामीले बुझ्दै गरेको समाजवाद या 19औं शताब्दीमा मार्क्स एङ्गेल्सको जमानामा बुझ्दै गरेको समाजवाद के थियो भन्न चाहिँ पुँजीवाद के हो भनेर बुझ्नुपर्छ। तपाईँ सामन्त युगमा हुनुहुन्छ या दास युगमा हुनुहुन्छ भने समाजवाद बुझिँदैन, समाजवादको बारेमा मान्छेले सोच्न भ्याउँदैन। यद्यपि प्लेटोले चाहिँ अलिकति कम्युनिजमको कुरा गर्छन्, तर त्यो कम्युनिजम भनेको शासक वर्गभित्र मात्रै सीमित हुने कम्युनिजम हो उनको। आम रूपले समाज चाहिँ वर्गीय हुन्छ प्लेटोको, तर शासकहरू चाहिँ सम्पत्तिविहीन भएर सामूहिक जीवन बाँच्छन्, उनीहरूका छोराछोरी पनि निजी हुँदैनन् भन्नेसम्मको प्लेटोको दर्शन छ। यद्यपि अब मैले तपाईँलाई यहाँ फेरि ल्याएँ, जति बेला मार्क्स एङ्गेल्सले समाजवादको कुरा गर्दै थिए र अरू आदर्शवादी समाजवादीहरू थुप्रै थिए, मार्क्स एङ्गेल्सका नाम मात्रै हामी यहाँ जान्दछौँ, तर त्यति बेला समाजवादमा जोडिएका थुप्रै मान्छेहरू थिए। तिनले गर्दै गरेको समाजवादको कुरा भनेको चाहिँ पुँजीवादी व्यवस्थाले जस्तो समाजमा सङ्कट ल्याउँदै थियो, जस्तो विकृति ल्याउँदै थियो, जस्तो दुःख ल्याउँदै थियो पुँजीवादले, त्यो पुँजीवादले उत्पत्ति गर्दै गरेको, ल्याउँदै गरेको दुःखको स्वरूपमा प्रतिक्रियाको रूपमा निक्लेको थियो। र पुँजीवाद के थियो भनेर हामीले पहिला बुझ्नुपर्छ त्यस अर्थमा समाजवाद बुझ्नलाई। यसमा सर त्यो पुँजीवादमा पनि त एउटा दुःख थियो, दुःखको कारण एउटा पुँजीवाद थियो, त्यसलाई चाहिँ एउटा निवारण गर्नको लागि हामीले समाज लगाउने भने दुःख थियो। दुःखको मार्क्सले भन्दै गरेको दुःख छ भन्दाखेरि दुई खाले दर्शन थिए। एउटा मनुष्य स्वयंमा दुःखी प्राणी हो, जस्तो क्रिस्चियनिटीमा तपाईँ जानु भने हामी सबै अपराध सहित जन्मिएका हुन्छौँ होइन, हामी सिन बोकेर आएका हुन्छौँ। प्रत्येक व्यक्ति जन्मदै सिनर हो, किनभने माथिपट्टि सुरुका हाम्रा आदम बाबाले सिन गर्नुभयो भन्ने छ नि त, अपराध गर्नुभयो, त्यस कारणले हामी सबै अपराध सहित जन्मिन्छौँ भन्ने क्रिस्चियनिटीको एउटा डोगमा छ। तर अनि त्यो सिद्धान्त के थियो भने जस्तो मान्छे किन यस्तो स्वार्थी भएको भन्नु भने मान्छे स्वार्थी त उसको निजी चरित्र, निजी प्रकृति, उसको ह्युमन नेचरका कारणले स्वार्थी छ र स्वार्थी मान्छेहरूको समाज चाहिँ जहिले पनि दुःखी हुन्छ भन्ने एउटा व्याख्या थियो, हुने नै भयो। तर मार्क्सको कुरा के हो भने पुँजीवादको जुन दुःख हो, पुँजीवादको दुःखको कारण चाहिँ पुँजीवादी व्यवस्थामा मान्छेले जुन दुःख पाउँदै थिए, हिजो पूर्व पुँजीवादी व्यवस्थाभन्दा मान्छे बढी दुःखी हुँदै थिए। एकातर्फ सम्पत्तिको उत्पादन बढी हुँदै थियो भने अर्कोतर्फ मान्छेको दुःख पनि बढ्दै थियो होइन। र किन मार्क्सले व्याख्या के गर्दै थियो भने यो दुःखको कारण चाहिँ पुँजीवाद हो भन्ने कुरा थियो। अनि अब बुद्धकै सिद्धान्त लगायो भने दुःख छ, दुःखको कारण छ, कारण पुँजीवाद हो, पुँजीवादको निवारण छ, निवारणको मार्ग छ, त्यो मार्ग चाहिँ समाजवादतर्फ हो भन्ने कुरा ठाउँमा पुगिन्छ। बुद्धका 4 आर्य सत्य र मार्क्सको कुरालाई जोड्ने हो भने त्यहीँ पुगिन्छ। अब तपाईँलाई अलिकति यो पृष्ठभूमि बुझाइसकेपछि पुँजीवाद के हो भन्ने बुझाउँछु। पूर्व पुँजीवादी युगमा चाहिँ त्यो सामन्तवादी युग होस् या दास युग होस्, के थियो भने तपाईँ उत्पादनका जुन साधनहरू थियो, सम्पत्तिहरू थियो, केही मालिकहरूको हातमा भए पनि खेती गर्ने किसानको 1 बिघा 2 बिघा हैन आधा बिघा 3 बिघा 4 बिघाका दरले खेती गर्ने किसानले खेती गर्थ्यो। त्यसको हलो उसको आफ्नै हुन्थ्यो, उसको घर आफ्नै हुन्थ्यो
होइन। अनि उसले केही उत्पादन गर्थ्यो र केही मालिकलाई बुझाउँथ्यो, केही आफूले खपत गर्थ्यो, होइन। भनेपछि किसानसँग पनि केही आफ्नो भन्ने जस्तो थियो, यद्यपि ऊ दास किसान नै किन नहोस्। तर पुँजीवादमा आइपुग्दा के भयो भने सम्पत्तिको जुन उत्पादनको प्रक्रिया छ त्यो सामाजिकीकरण भयो। भनेको के भने अघि पूर्व पुँजीवादमा ऊ पर एकजनाले खेती गर्दैछ, ऊ पर एकजनाले खेती गर्दैछ, ऊ पर अर्कोले खेती गर्दैछ, पर खेती गर्ने मान्छेहरू आफ्ना आफ्ना उद्यम आफ्ना आफ्ना परिवारको श्रम प्रयोग गरेर गर्दैछन्। त्यस अर्थमा चाहिँ श्रम चाहिँ कि पारिवारिक छ कि निजी छ, बुझ्नुभयो नि यो कुरा, होइन। समाजमा श्रम कि परिवारले गर्छ कि निजी व्यक्तिले गर्छ, होइन। यसरी चाहिँ श्रम यसरी विभाजित भएको छ। अब पुँजीवादमा आइपुग्दा के गर्यो पुँजीवादले भने ठुल्ठुला कारखाना मार्फत ती पर छरिएका श्रमिकहरूलाई घोक्र्याएर बल जति कहिलेकाहीँ बल प्रयोग गरेर कहिलेकाहीँ मार्केट मेकानिजमबाट उसले सहरमा तान्यो र हजारौँ हजार 50,000 60,000 मान्छेलाई एउटै कारखानामा एउटै वस्तु उत्पादन गर्ने प्रक्रियामा जोडो। अथवा साबुन उत्पादन गरे, तिनले स्टिल उत्पादन गर्ने, पाउरोटी उत्पादन गरे, के त्यो बेलाका थिए युरोपमा जहाँ विकास हुँदै थियो, त्यो बेला चाहिँ उसले हजारौँ मान्छेलाई एउटै उत्पादन प्रक्रियामा जोडो। हिजो छरिएर रहेका थिए उत्पादन गर्दा भने अब हजारौँ मान्छे एकै ठाउँमा आए। यसलाई मार्क्सले उत्पादन प्रक्रियाको सामाजिकीकरण भन्नुभयो। यसलाई सोसियलाइजेसन अफ प्रोडक्सन भयो। सोसियलाइजेसन भनेको सामाजिक स्वामित्व भयो भनेको होइन। हजारौँ मान्छेहरू अब के भयो भने उत्पादनमा जोडिए। हिजो के थियो भने म 4:30 बजे हलो जोत्न जाने, तपाईँ 2 बजे जाने, आफ्ना आफ्ना तरिकाले जोत्ने थियो। अब त्यसरी हुँदैन। अब तपाईँले ठ्याक्क 10 बजे ढोका खोल्नुभयो भने म भित्र पस्न पाउँछु, मेरो मसिन सुरु गर्छु, मेरो मसिन सुरु गरेपछि तपाईँले आफ्नो मसिन सुरु गर्नुहुन्छ, अर्काले गर्छ, अनि त्यो मसिनले एउटा सिङ्क्रोनाइज अथवा कोअर्डिनेटेड सिस्टममा काम गर्छ। हिजो पूर्व पुँजीवादी व्यवस्थामा त्यस्तो थिएन। हो, मार्क्सले यही प्रक्रियालाई सामाजिकीकरण भन्नुभयो। सोसियलाइजेसन अफ प्रोडक्सन प्रोसेस भयो, हेर्नुहोस् है। यद्यपि यसमा स्वामित्व के थियो? निजी थियो। अब उत्पादनको प्रक्रिया सामाजिकीकरण भयो। सामाजिकीकरण भयो भनेको हजारौँ हजार मान्छेहरूले सँगै काम गर्न थाले है। यो यति हो सामाजिकीकरण भनेको। तर के भयो भने उत्पादनबाट आएको जुन लाभ हो त्यो लाभ के भयो भन्दाखेरि पुँजीवादी व्यवस्थामा त्यो लाभ चाहिँ केही मान्छेहरूका हातमा कन्सन्ट्रेटेड भयो। किनभने स्वामित्व कसको थियो? केही मान्छेहरूको थियो। स्वामित्व सबै मान्छेको थिएन। केही फ्याक्ट्री मालिकहरू, कारखाना मालिकहरूको स्वामित्व भएको हुनाले उनीहरूको लाभ चाहिँ के भयो भन्दा निजीकरणको, अब प्राइभेटाइज भयो लाभ चाहिँ। लाभ चाहिँ निजीकरण भयो, प्रक्रिया के भयो? सामाजिकीकरण भएपछि त्यसले समाजमा पुँजीवादले जति दुःख जन्मायो त्यही यसलाई भन्छन् प्रिन्सिपल कन्ट्राडिक्सन अफ क्यापिटलिजम। यो प्रधान अन्तर्विरोध हो पुँजीवादको। अरू सारा अन्तर्विरोधहरू चाहिँ यो अन्तर्विरोधका हाँगाहरू मात्रै हुन् भन्ने एउटा व्याख्या छ। अनि हो पनि के भन्दाखेरि अब जस्तो मान्छे किन गरिब हुन्छ भन्दाखेरि पुँजीवादमा, अथवा मान्छे किन अपराधी हुन्छ, मान्छे किन भिखारी भयो भन्दा सारा उत्पादनका साधन केही मान्छेसँग कन्सन्ट्रेटेड भए, अनि धेरै मान्छे चाहिँ तिनका कर्मचारी मजदुर मात्रै भए, अनि मजदुर हुन नपाउने मान्छे के भए? भिखारी भए, लुटेरा भए, डाका भए, चोर भए। युरोपमा त्यस्तो थियो र चोर विरुद्ध कडा कानुन ल्याइयो, भिखारी विरुद्ध युरोपमा कडाभन्दा कडा कानुन ल्याइयो ताकि त्यो भिखारीहरू नहुन् र फ्याक्ट्रीलाई चाहिने मजदुरहरू सप्लाई भइराखोस् भन्ने आशयले। अनि भिखारी नै किन उत्पादन भयो भन्दाखेरि अब हिजोको सामन्ती व्यवस्थाका आधारमा आजको युरोपको 19औँ शताब्दीको भिखारीलाई व्याख्या गर्न सकिँदैन। भिखारीलाई व्याख्या गर्न पुँजीवादले कसरी उत्पादनका साधनलाई एकातर्फ केन्द्रीकरण गर्यो र केन्द्रीकरण मार्फत सबै नाफा केही मान्छेले लगेपछि धेरै मान्छे त भिखारी नै हुने भए, मजदुर हुने भए। त्यसरी भिखारीहरू उत्पादन भए र समाजका अब चोरहरू किन भए, डाकाहरू किन भए, बदमासी किन गर्यो भन्दा यही कारणले बढो भन्ने व्याख्या छ। यो हामीले बाहिरको परिकल्पनाबाट अलिकति दृश्य केलाएर हेरौँ। अब जस्तै हामी अहिलेको यो परिकल्पना हेर्छौँ भने 2015 सालमै बीपी कोइरालाले जुन समाजवाद भन्नुभयो, त्यो जस्तै अब हाम्रो राजा महेन्द्रले जुन एउटा भूमि सुधार ऐन ल्याउनु भयो, त्यो अहिलेसम्मकै अरूहरूले ल्याउन सकेको छैन। अब यसमा के भयो त भन्दाखेरि उहाँहरूको नजिक र उहाँहरूको करिब पनि उहाँहरूले त्यो व्यवस्था किन लागू गर्नु सक्नु भएन भन्दा उहाँहरूको निकटका जो व्यक्तिहरू थिए उनीहरू कस्ता थिए? पुँजीपति जसले सम्पत्ति आर्जन गर्थे कि उहाँलाई पार्टी बचाउनु पर्थ्यो, नत्र भने उहाँहरूको सरकार धर्थ्यो। अब यहाँ कसैले कुनै व्यक्तिले अहिलेसम्म के भन्यो भने हामीले धेरैको भनाइ छ, हामीले धेरै नेपालमा समाजशास्त्रीहरू जन्मायौँ, समाजशास्त्रीहरूले धेरै प्रोडक्टहरू जन्माए, तर त्यो प्रोडक्टहरू चाहिँ नम्बरमा जन्माए तर त्यो क्वालिटीमा जन्माएनन् भन्ने आरोप जुन हजुरहरूमा लागिरहेछ, यसलाई हजुरले कसरी खण्डन गर्न यस्तो यो त कस्तो यो समाज अध्ययनको एउटा पाटो अलग छ। तर जस्तो अघि समाजवादको कोसिस गरी अब समाजवाद के हो भन्नेमा गएपछि
अघि राजा महेन्द्रको भूमि सुधार र बीपी कोइरालाको समाजवाद र पछि कम्युनिस्टहरूको समाजवाद बुझिन्छ। अब समाजवाद भनेको ठ्याक्कै के थियो भने अब यो समस्या त यो व्यवस्था त सङ्कटग्रस्त छ। एकातर्फ सामाजिकीकरण गरेको छ उत्पादनको प्रक्रियालाई, अर्कोतर्फ के गरेको छ नाफालाई निजीकरण गरेको छ। असमानता जन्मिएको छ, गरिबी जन्मिएको छ, भोकमारी जन्मिएको छ, होइन, के अरे भिखारीपन जन्मिएको छ, अपराध जन्मिएको छ, सारा कुरा जन्मिएको छ, युद्ध जन्मिएको छ, चोरी डकैती त्यहीँबाट जन्मिएको छ। भनेपछि यसको समाधान के हो भन्दा अब तपाईँ उद्योग धन्दा खोलिसकेको समाजमा फर्केर फेरि पूर्व पुँजीवादी समाजमा जान सक्नुहुन्न, होइन, उत्पादनका साधनलाई फेरि निजीकरण गर्छु भन्न सक्नुहुन्न। अब तपाईँसँग एउटै उपाय के छ भने उत्पादन प्रक्रिया सामाजिकीकरण भइसकेपछि अब वितरणलाई पनि सामाजिकीकरण गर्नु भनेको के भने यसबाट आएको लाभलाई पनि मान्छेमा अनुपातिक समानताका हिसाबमा बराबरी बाँड्नु भन्ने कुरामा गइसकेपछि समाजवाद भनेको के हो भने अलरेडी सामाजिकीकरण भइसकेको उत्पादन प्रक्रियाको फल पनि के गर्ने सामाजिकीकरण गर्ने भनेको के हो भने समाजमा उत्पत्ति भएको सम्पत्ति स्रोत साधन मानिसहरूमा समाजका मान्छेहरूमा जति सक्दो बराबर बाँड्ने प्रक्रिया जब सुरु गर्छौँ हामीले अथवा न्यायसँग ढङ्गले बाँड्ने भन्छौँ जसलाई, जस्तो भूमि सुधारको पनि त्यो आशय थियो। केही सामन्तीहरूमा जुन चाहिँ जमेर बसेको जमिनलाई चाहिँ धेरै मान्छे हलो जोत्नेहरूमा बाँडियो, त्यो पनि समाजवादी आन्दोलनको एउटा अंश हो भनेर यस अर्थमा बुझ्न किन सकिन्छ भने यद्यपि त्यो त्यति बेलाको राजाहरूको सत्ता बचाउनका लागि गरिएको थियो, तर तपाईँले बाँड्न त बाँडियो नि त, त्यो बाँडेर ठुलो मध्यम वर्ग त जन्मियो नि त, यो सत्य त हो नि त। त्यसैले तपाईँले यहाँनिर के हेर्नुहोस् भन्दा उत्पादनका साधन जो अलरेडी सामाजिकीकरण भइसकेको छन् प्रोसेस, त्यो सामाजिकीकरणलाई कायम राख्दै त्यसबाट आएको फल पनि सामाजिकीकरण गर्ने प्रक्रिया चाहिँ के हो भन्दा समाजवाद हो। उदाहरणको लागि तपाईँ गाउँमा तपाईँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ या नगरपालिकाको मेयर हुनुहुन्छ भने तपाईँले त्यो नगरपालिकाले उत्पादन गरेको सम्पत्तिको केही हिस्सा सबैलाई पहुँच हुने स्वास्थ्यमा लगाउनु भयो भने, शिक्षामा लगाउनु भयो भने, सार्वजनिक चाहिँ सडक बाटोमा लगाउनु भयो भने, अथवा सार्वजनिक बस चलाउने प्रक्रियामा लगाउनु भयो भने, अथवा अरू काममा लगाउनु भयो भने अब के गर्नुभयो भने तपाईँ समाजवाद उन्मुख हुनुभयो। किनभने समाजले उत्पादन गरेको सम्पत्ति अब पुँजीपतिहरूको हातमा नगइकन त्यसको फल कसले पनि पाउँदैछ, समाजको आम नागरिकले पाउँदैछ। त्यसैले हरेक सानो सानो कर्म पनि समाजवाद उन्मुख हुन्छ। उदाहरणको लागि पुरानो कालमा कुलोहरू नहरहरू के थिए समाजवाद उन्मुख छ, किनभने कुनै निजी मान्छेका कुलो करहरू थिएनन्, तर त्यसको लाभ चाहिँ बढी के लिन्थे भने जसको जमिन बढी छ उसले बढी लाभ लिन्छ, मुखियाले बढी लाभ लिन्थे भन्ने एउटा कुरा हो। तर तिनको स्वामित्वको हिसाबले वितरणको हिसाबले ती सामाजिक क्षेत्रमा थिए। काठमाडौँको जुन उपत्यकाभित्रको राजकुलोको जुन सिस्टम हो ती चाहिँ जमिनमा जान्थे र त्यसबाट चाहिँ साना अब जस भनौँ 1 रोपनी 2 रोपनी जमिन हुनेले पनि उत्पादन गर्थे र फाइदा लिन्थे र समाजमा सम्पत्ति चाहिँ एउटा दुईटाको हातमा मात्रै कन्सन्ट्रेट हुनुको सट्टा अलि छरिएर। त्यसैले सम्पत्तिको जुन वितरणको जुन प्रक्रिया हो त्यो वितरण गर्ने प्रक्रिया चाहिँ के हो भन्दा यदि तपाईँ वितरण गर्ने प्रक्रियामा हुनुहुन्छ भने तपाईँ समाजवाद उन्मुख प्रक्रियामा हुनुहुन्छ। हाम्रो संविधानले भनेको समाजवाद उन्मुख पनि। उदाहरणको लागि नेपाल सरकारसँग 100 रुपियाँ छ मान्नुहोस्, त्यो मध्ये उसले के निर्णय आज गर्छ भने हिजोका सत्ताले 6 रुपियाँ मात्रै स्वास्थ्यमा लगानी गरेछ, आज अब म 12 रुपियाँ लगानी गर्छु र सबै स्वास्थ्य चाहिँ मान्छेलाई सर्वसुलभ हुने गरी बनाउँछु भन्ने प्रक्रिया सुरु गर्यो भने ऊ समाजवाद उन्मुख भयो। किनभने उसले समाजको जुन सम्पत्ति हो सामाजिक सम्पत्ति हो त्यो सामाजिक सम्पत्ति चाहिँ सबैको हितमा के गर्यो प्रयोग गर्यो। त्यसैले बीपीले हिजो कल्पना गरेको भूमि सुधार त्यो महेन्द्रले गर्नुभन्दा अगाडिको भूमि सुधार अथवा बीपीले भनेको चाहिँ किसानको तस्बिर, गरिब किसानको तस्बिर, यो भनेकै के भने तिमीले समाजमा उत्पत्ति भएको सम्पत्ति गरिब किसानमा लगानी गर भनेको हो नि त। गरिबलाई धनी बनाऊ त्यसपछि समग्र देश धनी। गरिबलाई धनी बनाउनु भनेको गरिबमा लगानी नगरे त गरिब धनी हुँदैन आफै त, होइन। गरिबमा लगानी गर भनेको के भने समाजमा भएको सम्पत्तिको वितरण चाहिँ धेरै मान्छेहरूमा गर भनेपछि त्यो के हुन्छ समाजवाद उन्मुख भयो। अब जस्तै एउटा हाम्रो कुरा कि बुझिरहेको कुरा के छ नि, एउटा जुन हाम्रो राष्ट्रियता नै त्यो हाम्रो एउटा नेसनालिटी हो। जस्तै तपाईँ हिटलरको कुरा गर्नुहुन्छ भने हिटलरले पनि उति बेला हाम्रो समूह भनेर भन्ने गर्थे। त्यसै सोसलिजमले चाहिँ साम्प्रदायिकता ल्याउँदैन भन्ने कुरा चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? होइन, सोसियलिजमले साम्प्रदायिकता होइन, सोसियलिजमले समाजको विभाजनलाई मजाले समात्छ, तर त्यसले मान्छेलाई जातको रूपमा, लिङ्गको रूपमा, धर्मको रूपमा बाँड्दैन। हजुर, होइन। त्यसले मान्छेलाई चाहिँ शोषणको मेकानिजममा फाइदा लिने समाजमा जसलाई हामी शोषक भन्छौँ नि, होइन, एक्सप्लोइटर भन्छौँ नि, रुलिङ क्लास भन्छौँ नि, त्यो मतलब समाजको धेरै सम्पत्तिहरू कब्जा गरेर बसेको र सजिलै नाफा कमाइरहेको वर्ग र श्रम गर्ने अनि त्यो नाफाको प्रक्रियामा त्यो सम्पत्ति उत्पादनमा फाइदा नपाएको वर्ग हुन्छ नि।
समाजको सम्पत्ति उत्पादनमा फाइदा लिँदै गरेको वर्ग र फाइदा नपाएको वर्गमा बाँड्छ क्या, सजिलो भाषामा भन्दा होइन। धनी गरिब तपाईँ जे भन्नुहोस् त्यसरी उसले बाँड्छ। यो बाँड्ने प्रक्रिया चाहिँ उसले विभाजित त गर्छ। यो विभाजन त समाजवादीले गरे होइन नि, यो विभाजन त पुँजीवादीले खडा गरे हो नि त। अब समाजवादीले के गर्छ भने यो विभाजन पुँजीवादले खडा गरेको हो, त्यस कारणले यो पुँजीवादले खडा गरेको विभाजनलाई हामी समाजवादमा मात्रै समाधान गर्न सक्छौँ भन्ने समाजवादीहरूको विश्वास हो। त्यो तर्क पनि छ, त्यसको विज्ञान पनि छ। किनभने तपाईँले अहिले सामान्यतया आम रूपले पुँजीवादी व्यवस्थाभित्रै पनि थुप्रो समाजवादी कार्यक्रमहरू लागू भएका देशहरू हेर्नुहुन्छ भने जहाँ बढी समाजवादी कार्यक्रम लागू हुन्छ त्यो समाज अलि बढी शान्तिमा छ, अलि बढी कम हिंसामा छ, अलि बढी त्यहाँ चोरहरू कम हुन्छन्, त्यहाँ अलि डाकाहरू कम हुन्छन् होइन। भाइलेन्स त्यो समाजमा कम हुन्छ। तपाईँ कुनै देशको टिपेर हेर्नुहुन्छ भने त्यो तपाईँले देखिहाल्नुहुन्छ। किनभने त्यसले त्यो समाजको संरचनाले नि त्यसको ठाउँ साँगुरो बनाइदिँदै जान्छ क्या। तर अमेरिका तपाईँ हेर्नुहुन्छ भने यस्तो पुँजीवादी देशमा अपराधीप्रति यति धेरै कानुनहरू छन्। संसारमा सबैभन्दा बढी जेलको जनसङ्ख्याको हिसाबले जेल बस्ने मान्छेहरू अमेरिकामा छन्। सबैभन्दा बढी पुलिसको गोली खाएर अमेरिकामा मान्छे मर्छन्। सबैभन्दा बढी हिंसाबाट अमेरिकामा मान्छे मर्छन् होइन। गन भाइलेन्सबाट त एभ्री विक चाहिँ तपाईँ स्कुलमा मास सुटिङ हुन्छ औसतमा होइन। यो किन छ भन्दा यो सबै कुरालाई पुँजीवादसँग जोडेर विश्लेषण गर्न सकिन्छ। तपाईँ आफै पनि एउटा प्रतिष्ठित विश्वविद्यालयको समाजशास्त्री हुनुहुन्छ। समाजमा समाजवाद र विकासको सम्बन्धलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको? होइन, विकास अनेक खाले हुन्छ। विकास पुँजीवादी विकास हुन्छ। पुँजीवादभित्र पनि रेगुलेटेड पुँजीवादी विकास, नियमन गरिएको होइन, रेगुलेटेड क्यापिटलिजम हुन्छ। अर्को चाहिँ एकदमै तथाकथित भनिएको फ्री मार्केट क्यापिटलिजम हुन्छ। अर्को चाहिँ कोलोनियलिजम मार्फत चाहिँ लुटपाट मचाउँदै गरिएको अर्को पुँजीवाद हुन्छ होला। अनेक पुँजीवादी विकासका पनि बाटा हुन्छन्। अर्को समाजवाद या समाजवाद उन्मुख विकास हुन्छ। अर्को कल्याणकारी राज्य अन्तर्गतको विकास हुन्छ। विकास अनेक तरिकाले हुन्छ नि त। विकासका थुप्रै दिशा हुन्छन्, विकासका थुप्रै चरित्र हुन्छन्, विकासका थुप्रै दर्शन हुन्छन्। विकास पनि दर्शन स्वतन्त्र हुँदैन, मूल्य भेल्यु फ्री हुँदैन विकास कहिले पनि। तपाईँले उदाहरणको लागि कस्तो विकास गर्नुहुन्छ, कसलाई फाइदा हुने विकास गर्नुहुन्छ? धरहरा बनाएर चाहिँ केही मान्छेहरूका केही रियल इस्टेट कम्पनीहरूलाई फाइदा हुने, त्यही वरिपरिका नेबरहुडका होटलहरू चल्ने खालको विकास गर्नुहुन्छ कि त्यो धरारा बराबरको पैसाले 20वटा स्कुलहरू गरिबका छोराछोरीहरू पढ्ने, निम्न मध्यमका आय भएका मान्छेका छोराछोरी पढ्ने स्कुल खोल्नुभयो भने यो विकास नै समाजवाद उन्मुख विकास भयो भने त्यो केही पुँजीपतिहरूलाई केही व्यापारीलाई फाइदा हुने विकास चाहिँ पुँजीवाद उन्मुख विकास हुन्छ। त्यसैले विकास भनेको भ्यालु न्युट्रल हुँदैन। विकासको दर्शन हुन्छ, विकासको सिद्धान्त हुन्छ, विकासको वर्ग पक्षधर्ता हुन्छ। विकासले चाहिँ कुन वर्गलाई बढी फाइदा गर्ने भन्ने कुरो तय गर्छ क्या। भन्न खोजेको समाजवादको विकास भनेर हामीले नेपालमा भनिराख्दाखेरि चाहिँ पुँजीवादले सबै अङ्गीकार गरेको रहेछ। हामीसँग 7वटा एउटा यस्ता विद्यालय छन् जुन सरकार मार्फत चलेका। ती विद्यालयहरूमा पढ्नको लागि अहिले मान्छेहरू त्यति धाइरहेका छन्। त्यो विद्यालयका नामहरू अहिले आम मानिसलाई सोध्यो भने थाहा छैन। जुन बुद्ध एयर बुद्ध भनेर चलाइरहनु भएको छ, बुद्ध कुन भन्ने कुराहरू चाहिँ अहिले 4 क्लासको बच्चालाई सोध्यो भने बुद्ध वाज बर्न इन इन्डिया भन्छ। हामीले त्यो स्कुलिङ दिइराखौँ। बुद्धको नाम बेचेर त बुद्ध एयरले त व्यापार गरिरहेछ, त्यहाँभित्र बुद्ध यो हो भनेर त व्यापार गरिरहेन। भनेको समाजमा समाजवादको नारा दिने अनि पुँजीवादले सबै क्याप्चर गरेपछि हाम्रो देश समाजवाद उन्मुख भनेर त संविधानमा मात्रै भन्ने। पुँजीवादको पाप चाहिँ घैँटासम्म आएपछि मात्रै समाजवादको बाटो तयार हुन्छ क्या। पुँजीवादको पाप चाहिँ घैँटामा आउनुपर्छ होइन। हाम्रो शास्त्रहरूमा पनि तपाईँ हिन्दूतिर जानुभयो भने अन्याय जब चरममा जान्छ तब भगवान्ले के लिनुहुन्छ? अवतार लिनुहुन्छ होइन। मान्छेले समाजवाद कति बेला चाहन्छ? अब जिन्दगी ठिकठाक चलेको छ, खाएको छ, हिँडेको छ, बसेको छ, तपाईँ समाजका लागि किन लड्नुहुन्छ? पुँजीपतिले के गर्छ भने पुँजीपतिले या पुँजीवादले या पुँजीले समाजको हरेक चिजलाई आफ्नो नियन्त्रणमा लिने कोसिस गर्छ ताकि पुँजीवादका लागि सजिलो होस्। उसले तपाईँको न्यायालय लिन्छ, उसले संसद लिन्छ, उसले पार्टी लिन्छ। अमेरिकामा जानुभन्दा सेना पुलिस पनि पुँजीपतिकै कब्जामा छ तपाईँलाई होइन। त्यसको इन्ट्रेस्टमा मिलिटरी पोलिसीहरू बन्छ, कति सेनामा लगानी गर्ने, कुन हतियार किन्ने भन्ने हतियार उत्पादक त्यहाँको पुँजीपतिले तय गर्छ क्या होइन। अनि त्यो हतियार उत्पादक कम्पनीमा कुन ब्याङ्कले लगानी गरेको छ त्यसले त तय गर्छ। त्यसैले अब हामी कहाँ चाहिँ त्यो लेभलमा अझ पुगेको छैन। सेना पुलिस त्यो पुँजीको सिधा प्रत्यक्ष कन्ट्रोलमा गएको छैन होला, भित्रभित्र त छ भन्ने छ। तर अमेरिकामा जस्तो खुल्लमखुल्ला गएको छैन। पुँजीले चाहिँ तपाईँको आत्मा छ नि। आज तपाईँ के चाहनुहुन्छ? तपाईँको सपनादेखि लिएर तपाईँको संसदसम्म एउटा व्यक्तिको निजी सपनादेखि लिएर संसदको सार्वभौम सत्ता पनि उसले के गर्छ? आफ्ना खल्तीमा राख्न खोज्छ। त्यसैले तपाईँको आजको चाहना के हुन्? तपाईँलाई कस्तो लुगा लाउन मनपर्छ, कस्तो गाडी चढ्न मनपर्छ, घर कस्तो चाहिन्छ, यो सारा चिज
तपाईँले आफ्नै श्रीमती कस्तो होस् भन्ने लाग्छ, या श्रीमतीलाई श्रीमान कस्तो भइदियोस् भन्ने लाग्छ, बच्चा-बच्ची कस्ता हुन् भन्ने लाग्छ, बच्चा-बच्चीका लागि बाबुआमा जुन आदर्श बाबुआमा कस्तो हुन् भन्दा त्यो सबै पुँजीवादले तय गरेको छ। आजको बच्चालाई स्याउ खान मन लाग्दैन भने चाउचाउ खान मन लाग्छ, किनभने पुँजीवादले यसरी प्रचार गरेको छ, यसरी प्रभाव पारेको छ, यसरी आँधी बेरी ल्याइदिएको छ चाउचाउको पक्षमा। त्यो बच्चाले स्याउलाई नमिठो मान्छ, चाउचाउ मात्रै खान्छ। भनेपछि तपाईँको आत्मादेखि तपाईँको सार्वभौम सत्ता सम्पन्न संसदसम्मलाई पुँजीवादले आफ्नो अनुकूल प्रयोग गर्छ। पुँजीवादले आफ्नो अनुकूल प्रयोग गर्ने रहेछ, प्रयोग गरिरहेको तपाईँले आफ्नो लेन्सबाट विभिन्न भिजनबाट देख्नु भएको रहेछ भने हाम्रो संविधानको धारा 4 मा लेखेको कुरा समाजवाद यो त खोक्रो रहेछ त? होइन, खोक्रो छैन। त्यो मिनिङफुल किन छ भने हो यो पुँजीवादले अहिले यसरी कब्जा गरेको छ, पुँजीवाद हाबी छ, पुँजीवादले हाम्रो आत्मादेखि संसदसँग कब्जा गर्छ, त्यस कारणले यो कुरा गलत छ र यस कारणले हामीले अब समाजवादको बाटोमा जानुपर्छ भन्ने संविधानको आशय हुनसक्छ। मैले संविधानलाई बुझ्दा त्यसरी बुझ्छु। अहिले संविधानले नेपाल समाजवादी भयो भन्ने कहीँ लेखेको छैन। समाजवाद उन्मुख हुनुपर्नेछ भन्ने कुरा संविधानको चाहना हो। त्यसैले समाजवाद उन्मुख किन हुनुपर्छ भने पुँजीवाद समस्याग्रस्त छ, त्यस कारणले तपाईँले यसको विकल्प खोजेर समाजवादतर्फ जाने हो नि त। फेरि तपाईँ संविधान लेखिने बित्तिकै, तपाईँले एउटा सानो पार्टी बनाउने बित्तिकै, 10 जना समाजवादी सांसदहरू संसदमा पुग्ने बित्तिकै समाजवाद सुरु भइहाल्दैन। यो त समाजवाद त लामो प्रक्रिया हो, लामो सङ्घर्षबाट मात्रै प्राप्त हुन्छ। समाजवाद सुरु हुन त उनीहरूले समाजमा गएर बहस अध्ययन चलाउनु पर्थ्यो होला, तर यिनीहरूले त सबैले समाजवादको नारा संविधानमा टेक्ने, तर सम्पूर्ण पुँजीपतिहरूलाई गोजीमा हालेर हिँड्ने व्यवस्थाले गर्दा। किनभने पुँजीवाद बलियो छ। अहिले यसो किन भइरहेको छ भने पुँजीवाद बलियो छ। अब के हुन्छ भने एउटा पोइन्टमा पुगेपछि पुँजीवाद पनि सङ्कटमा आउँछ। जस्तो अहिले अमेरिकामा समाजवादी आन्दोलनहरूको एकदम राम्रो राइज भइरहेछ। के भन्छौँ हामी त्यसलाई? सरको संस्था पनि खुलेछ सायद, अनि गएको छ। त्यस पछाडि बेलायतमा पनि त्यो देखियो होइन, किनभने हिजोसम्म लेबर पार्टी कम्प्लिटली पुँजीवादी थियो भने अब लेबर पार्टीभित्र समाजवादीहरूको ठुलो हिस्सा छ। भनेपछि फ्रान्समै पनि एउटा वाम पार्टीले निकै राम्रो अस्ति राष्ट्रपतिको चुनावमा र संसदकै चुनावमा पनि वाम मोर्चाले र वाम पार्टीले निकै राम्रो पर्फर्मेन्स गरेका छन्। तेस्रो थियो फ्रान्सको राष्ट्रपति पहिलो राउन्ड अफ प्रेसिडेन्सियल इलेक्सनमा तेस्रो उसमा थियो। त्यसैले यो यस्तो कस्तो हुन्छ भने मान्छेले समाजवाद कति बेला चाहन्छ र कति बेला समाजवादका लागि लड्छ र प्रतिबद्ध हुन्छ भने पुँजीवादले उसको जीवन जति बढी सङ्कटग्रस्त बनाउँछ त्यति बढी नै ऊ के गर्छ, समाजवादको चाहना राख्छ र समाजवादमा सङ्गठित हुन्छ। त्यसैले पुँजीवाद समस्या मात्रै छ होइन, पुँजीवाद भित्रैबाट हामीले समाजवादको भ्रूण हुन्छ भनेर मार्क्सले भन्नुको कारण चाहिँ त्यो हो कि पुँजीवादले तपाईँको जीवन सङ्कटग्रस्त नभइन्जेल तपाईँ किन समाजवादी चाहना राख्नुहुन्छ? तपाईँले स्वास्थ्य शिक्षा पाउनु भएको छ, के पाउनु भएको छ, जिन्दगीको आधारभूत कुरा पुँजीवादले दियो भने तपाईँ किन समाजवाद चाहनुहुन्छ? त्यसैले अहिलेको ठुलो मध्यम वर्ग छ नि नेपालमा, यो त माथिल्लो वर्गलाई मात्रै होला नि त, तल्लो वर्ग त अझै पनि शोषितै छ सर। शोषित छ। माथिल्लो एउटा मध्यम वर्ग छ, त्यहाँभन्दा मास्तिर अरू वर्गहरू छन्, तर सबैभन्दा तलपट्टि हामीले जुन वर्ग राखेका छौँ, जुन वर्गले समाजवाद चाहनुपर्ने हो, त्यो वर्ग मजाले सङ्गठित हुन पाएकै छैन। त्यो वर्गको 60 लाख युवा कहाँ छ? विदेशमा छ। अनि त्यसले यहाँ कसरी समाजवादी आन्दोलन गर्छ त? भनेपछि जस्तै विकसित मुलुकहरूले क्यापिटलिजमको सिद्धान्तलाई अपनाएर नै विकास गरिरहेको तपाईँहरूले देखिरहनु भएको सचो पनि अवस्था छ। जस्तै अल्प विकसित र अविकसित देशहरूमा मात्र किन समाजवादको सिद्धान्तलाई अंगीकार गर्न खोजिन्छ त? होइन, त्यस्तो होइन। जस्तो फ्रान्स के हो र? बेलायतमा त्यत्रो लेबर पार्टीले यत्रो समाजवादी कार्यक्रमहरू ल्याए 40-50 वर्षमा। अहिले निजीकरण, बेलायतमा जब सार्वजनिक संस्थानहरूको निजीकरण गरियो तब मात्रै थाहा भयो बेलायतमा कति समाजवाद थियो भनेर होइन। अमेरिकामा तपाईँले जानुहुन्छ भने अमेरिकाको पनि लोकल गभर्मेन्ट जुन छ होइन, लोकल गभर्मेन्टमा त यति धेरै समाजवादका एलिमेन्टहरू छन्। थुप्रो चिजहरू 25-30% इनर्जी चाहिँ लोकल गभर्मेन्टले ओन गर्छ। म्युनिसिपालिटी ओनरसिप भन्छ होइन, म्युनिसिपल ओनरसिप भन्छ। भने त्यहाँ पनि समाजवाद भित्रभित्र कति ठाउँमा तहहरूमा छ क्या, ठाउँमा पकेटमा समाजवाद छ। समाजवाद छ भनेको सार्वजनिक स्वामित्वमा सार्वजनिक हितमा सम्पत्तिको प्रयोग गर्ने प्रक्रियालाई मैले समाजवाद भनेको है, जेनेरिक। त्यसैले विकसित देशमा हिजो तपाईँले जापान जानु भने जुन जापानले पुँजीवादलाई चाहिँ रेगुलेट गरेको थियो 1990सम्म, त्यसलाई तपाईँ समाजवादको एलिमेन्ट भन्न सक्नुहुन्छ। त्यहाँ जुन वेलफेयर चिजहरू इन्ट्रोड्युस गरेको थियो, हस्पिटललाई रेगुलेट गरेको थियो, स्वास्थ्य शिक्षा रेगुलेट गरेको थियो, मान्छेलाई प्रोभाइड गरेको थियो, त्यो समाजवादको एलिमेन्ट थियो। तपाईँ अमेरिकामै जानु भने 12 कक्षासम्म मान्छे फ्रीमा पढ्छ। उसको घरको अगाडि आएर बसले टिपेर लान्छ बच्चालाई, अनि भित्र स्कुलमै खाना खुवाउँछ।
त्यसका लागि प्यारेन्ट्सले 1 रुपियाँ तिर्नु पर्दैन होइन, त्यो विभिन्न ट्याक्स मार्फत रेगुलेट हुन्छ। युरोपका कतिपय देशमा शिक्षा पुरै समाजवादी नीतिमा छ, स्वास्थ्य समाजवादी नीतिमा छ, सरकारले सबैको इन्सुरेन्स गर्छ या सरकारले नै स्वास्थ्य सेवा प्रोभाइड गर्छ। तर ती देशहरूमा त देश समाजवादतिर उन्मुख हुनुपर्छ भनेको त कति वर्ष भएको देखिँदैन छ। 1900 तपाईँको त्यही देशमा कतिपय ठाउँमा अहिले जर्मनीमै सोसियल डेमोक्रेसी जसले समाजवादको वकालत गर्छ त्यो पार्टी सत्तामा छ। भनेपछि अहिले यहाँ एउटा आरोप पनि छ, यिनीहरूले जुन नारा लिएर हिँडेका छन् विकसित मुलुकहरू क्यापिटलिजमको मोडलले पनि अगाडि बढिरहेका छन्, यो त राजनीति पूर्ति गर्नको लागि समाजवाद भन्ने कुराहरू मात्रै गरिरहेका छन्। अहिले मान्छेले भन्ने कुरा अनेक कारणले भन्छन् होइन, मान्छेले राजनीतिक लाभ लिन भन्छन्, कसैले साँच्चै त्यो प्रति प्रतिबद्ध भएर भन्छन्, अनेक कुरा छन् नि। तर नेपालमा अहिले समाजवाद किन आइरहेको छैन, किन आइहाल्दैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अघि मैले तपाईँलाई एउटा दुईवटा कुरा भने, तल्लो वर्गले पुँजीवादसँग वाक्क भइसकेपछि, पुँजीवादले उसको जीवन कष्टकर बनाइसकेपछि त्यो वर्ग के हुन्छ, समाजवादको चाहना राख्न खोज्छ, त्यसले समाजवादी पार्टी खोज्छ, पार्टी बनाउँछ होइन। मध्यम वर्गले पुँजीवादको जुन वित्तीय व्यवस्था छ, पुँजीवादको आर्थिक व्यवस्थाले उसलाई सङ्कटमा आइदिएपछि मात्रै उसले समाजवादको चाहना राख्छ। अहिलेसम्म के छ भने मध्यम वर्गका लागि पुँजीवाद ठिकठाक छ क्या, उसले गाडी चढ्न पाएको छ, घर किन्न लोन पाउँछ, के पाउँछ, इन्कम छ, के छ, छोराछोरी पढाउन पाइरहेछ। अब उसले समाजवाद किन चाहन्छ, उसले त पुँजीवादमै फाइदा लिइरहेछ। त्यस कारणले अब तपाईँले भनेको तल्लो वर्गको मान्छे अघि 50-60 लाख कहाँ छ, विदेशमा छ। त्यो अधिकांश त त्यो तल्लो वर्गको मान्छे, त्यो वर्ग फेरि यहाँ बस्नै चाहदैन होइन, त्यो त यहाँ काम भए त यहीँ बसिहाल्छ नि, फर्किया पनि कति होला नि तपाईँ। क्यापिटलिजमले फ्रस्ट्रेट भएको पनि त रहेछ नि। हो, फ्रस्ट्रेट भएको छ, तर उसलाई बाँच्नु छ, बाँच्दै ऊ कहाँ जान्छ, अरबमा जान्छ, मलेसियामा जान्छ। अब उसले त्यहाँ जान्छ अनि त्यहाँ भएपछि त यहाँ त ऊ सङ्गठित हुन सक्दैन, त्यहाँ सङ्गठित हुने प्रतिबन्ध छ उसलाई। त्यसैले के छ भने त्यो वर्ग फर्किएको भए, यहीँ बसेको भए के हुन्थ्यो भनेर कल्पना गर्नु सेक्सनलाई। त्यो वर्ग बेरोजगार थियो भने, त्यो वर्गको जीवन पुँजीवादले तबाही तहसनस गरिदिएको थियो भने सम्भवतः त्यसले त्यो 60 लाख 70 लाख जनसङ्ख्याले समाजवादको चाहना राख्थ्यो, पार्टीमा त्यसले समाजवादको दबाब दिन्थ्यो। तर त्यो छितरिएर उहाँ पुगेको छ अनि त्यसको यहाँ सङ्गठित शक्ति छैन त्यसको। अब त्यो पनि थोरै धेरै पुँजीवादमा रमाएको छ, दुःख छ, त्यहाँ पनि दुःख पाउने लासहरू त एभ्रिडे आइरहेछन्। तर त्यो पनि यसो घरमा टेलिभिजन किन्ने, फोन किन्ने, एउटा सानो जग्गा किन्ने, एउटा टहरो बनाउने प्रक्रिया सुरु गरिरहेछ क्या, त्यसको आय बढेको छ नि त। अनि त्यसले गर्दा त्यो पनि ठिकठाक यही त हो नि, यस्तै राम्रो रहेछ भनेर ऊ पनि त्यहीँ मक्ख छ। अब त्यहाँ पनि सङ्कट आइसकेपछि, मध्यम वर्गको पनि सङ्कट आइसकेपछि मात्रै धेरैभन्दा धेरै मान्छेले के चाहन्छन्, समाजवादको चाहना राख्छन्। यसैमा जस्तै एउटा डेभिड गार्नर र डेभिड वेङ्ग्रोले लेखेको एउटा पुस्तक छ नि, द डन अफ एभ्रिथिङ भन्ने। यसमा चाहिँ यो अ न्यू हिस्ट्री अफ ह्युम्यानिटी पढे पश्चात चाहिँ समाजवाद र विकासको अवधारणालाई चाहिँ आदिवासीहरूले चाहिँ अङ्गीकार गरेको देखिन्छ। अहिले हामीले खोजेको समाजवाद र विकास चाहिँ आदिवासीको हिसाबबाट फरक र इफेक्टिभ हुनको लागि चाहिँ के कस्ता उपायहरू चाहिँ हामीले अपनाउनु पर्ला? होइन, त्यही पुस्तकमा के छ त मैले जानकारी राखिनँ अहिले, तर उहाँले भन्न खोजेको आदिवासीहरूको समाजवाद अथवा खास गरेर कतिपय ठाउँमा चाहिँ इन्डिजिनियस मान्छेहरू जसलाई भनिन्छ होइन, उदाहरणको लागि लेटिन अमेरिकामा अथवा इन्डियामै पनि एकचोटि एकदमै यो माओइस्ट इन्सर्जेन्सी बढ्न चाहिँ आदिवासीहरूको ठुलो जनसङ्ख्याको सहभागिता थियो होइन। यद्यपि त्यो त्यति सफल भएको छैन अहिलेसम्म, तर लेटिन अमेरिकन कन्ट्रीहरूमा बढीभन्दा बढी चाहिँ आदिवासी मानिसहरूका चाहिँ जिन्दगीलाई प्रभावित गरेपछि तिनले पुँजीवादका विरुद्धमा प्रतिवाद गरेका छन्। फेरि आदिवासी पनि कन्ट्रोभर्सियल शब्द छ, किनभने सहरमा बसेर आधुनिकीकरण भइसकेकोले पनि आफूलाई आदिवासी भनेर दाबी गर्छ, तर त्यो अर्थको आदिवासी होइन होला। त्यसैले कतिपय ठाउँमा चाहिँ त्यो आदिवासी मानिसहरू जुन छन्, त्यो आदिवासी मानिसहरूले चाहिँ पुँजीवादले तिनको जीवन प्रभावित गरेर तिनको जमिन खोज्न थालेपछि, तिनको जङ्गल खोज्न थालेपछि, तिनको खोलो खोज्न थालेपछि, तिनले फिसिङ गर्ने खोलो खोज्न थालेपछि पुँजीवादका विरुद्ध तिनीहरू बोले। अनि त्यसैले एउटा आदिवासीहरू चाहिँ समाजवाद उन्मुख भए भन्ने हुन्छ। फेरि आदिवासीको शैली कस्तो हुन्छ भने सामान्यतया त्यहाँ वर्गहरू हुँदैनन्, जमिनहरू सामूहिक हुन्छ अनि सबै धेरै चिज सामूहिक हुने हुनाले मान्छे धेरै अर्थमा धनी दफादार होला, हाकिम भनेको के भन्छ, हे मुखिया होला, तर एकदम ठुलो आर्थिक असमानता हुँदैन। त्यस अर्थमा आदिवासी भनेको चाहिँ अब मार्क्सको भाषामा आदिम साम्यवाद चाहिँ कस्तो थियो भन्दा त्यो आदिवासी जुन युग हो होइन, त्यो चाहिँ आदिम साम्यवाद जस्तो युग हो क्या। भनेको एकदमै मान्छे प्रिमिटिभ खेती गर्छन् या जङ्गलमा हन्टिङ ग्यादरिङ गर्छन्, जमिनहरूमा चाहिँ निजी स्वामित्व छैन। निजी स्वामित्व उत्पत्ति हुनुभन्दा अगाडिको युग चाहिँ आदिम साम्यवादी युग भयो कि होइन। तर अबको युग चाहिँ त्यो आदिवासी समाजवादी धारणाले अथवा आदिम साम्यवादी धारणाले चल्दैन, किनभने यो चाहिँ नयाँ युग हो क्या, यो विज्ञान हो, यो आधुनिकता हो, यो अर्थमा होइन उत्पादक शक्तिको म्यासिभ विकास भएको युग हो। अब तपाईँले कहाँ इन्डिजिनियस सोसियलिजम खोजेर हुन्छ? इन्डिजिनियस सोसियलिजमको एलिमेन्ट के हो भने कमन ल्यान्ड, कमन रिसोर्सेस, डिस्ट्रिब्युसन अफ रिसोर्सेस, वस्तुहरूको वितरण, उत्पादनको वितरण भन्ने चिजको स्पिरिटको अर्थमा त्यो समाजवाद अनुकूल छ।
त्यति बेलाको समाजवाद र अहिलेको समाजवादको हामीले मोडल हेऱ्यौँ। जस्तै समाजवादमा जानको लागि चाहिँ एउटा समाज उन्मुख देश हुनुपर्ने, समाज उन्मुख हुनुपर्ने भन्ने कुराहरू नारा सुनाउँछ। तर अहिलेसम्म न समाजशास्त्रीहरूले, न विद्यार्थीहरूले, न कसैले पनि एउटा नखोजेको कुरा के छ भन्दाखेरि, ठिक छ समाजवाद नारातिर त जान सकिन्थ्यो, तर हाम्रो देशको माटो सुहाउँदो अर्थतन्त्र के हो त? हाम्रो देशको माटो सुहाउँदो शिक्षा के हो त? हाम्रो देशको माटो सुहाउँदो समृद्धि के हो त? हाम्रो मौलिकता के हो त भन्ने कुराहरूको जुन प्रश्नको उत्तर खोजिरहेका छन्, उनीहरूले त्यो नै पाइरहेका छैनन् भने 30-60 हजार युवा नेपाल कसरी बस्छ? होइन, यो कस्तो हुन्छ भने मौलिकता भनेको चाहिँ कस्तो हो भने मेरो अर्थमा तपाईँले हाम्रो संस्कृति, हाम्रो सभ्यता भनेको चाहिँ मेरो लागि चाहिँ अरूले मलाई हेप्न पाउँदैन भन्ने अर्थमा मात्रै मेरो लागि राष्ट्रता अर्थ राख्छ। हजुर, होइन, जस्तो तपाईँले अहिले विश्वव्यापी समाजमा उसले मलाई नहेपेपछि म मेरो काम त धेरै आफै गर्छु भन्ने हो। मेरो विकास मसँग आफै गर्ने सामर्थ्य छ, किन त्यो हरेक जातिसँग, हरेक मान्छेसँग, हरेक सभ्यतासँग विकास गर्ने क्षमता हुन्छ, किन सभ्यता विकास नगरी बस्दैन। अब तपाईँले जहाँसम्म प्रश्न गर्नुभयो कि अघि त्यो पछिल्लो प्रश्न, अब जस्तो अहिलेकोलाई ध्यानमा दिँदा यो भन्न सकिन्छ कि अहिले जुन विश्वव्यापी रूपले पुँजीवाद या विश्व अर्थतन्त्र एकाकार भएको छ नि, हामीसँग मौलिकता भन्ने चिज कमै मात्रै बच्दछ। अनि त्यो मौलिकता बचाउँछु भन्ने कुरा चाहिँ त्यति धेरै टिकाउ नहुन सक्छ। फेरि यो भनेको के हो भने मैले तपाईँले मानवीय सम्मान, डिग्निटी, सेल्फ रेस्पेक्ट बचाउने कुरा र मौलिकता बचाउने कुरा फरक कुरा हो। जस्तो मैले मौलिकता बचाउँछु भनेको मेरो हिन्दू धर्म बचाउँछु भनेको हो, म त हिन्दू धर्म बचाउन चाहन्न त, अथवा मेरो धर्मसँग जोडिएको अन्धविश्वास बचाउन चाहन्छु भनेको हो, होइन नि, त्यो त म बचाउन चाहन्न त। म त अहिले के भन्छन् मार्क्सले भने देशहरूको इतिहासबाट पुँजीवादले चाहिँ विश्व इतिहास निर्माण गर्छ भनेको सबै देशहरू एउटै ऐतिहासिक विकासको प्रक्रियामा सामेल हुन्छन् भनेको के भने अब यो देशको विकास चाहिँ यो देशको मात्रै अलग विकास हुँदैन के, समग्र राष्ट्र होइन, समग्र होइन, यो देशको विकास चाहिँ अर्को देशको विकाससँग जोडिन्छ। जस्तो उदाहरणको लागि हिजै त्यस्तो भइसकेको थियो। जस्तो पृथ्वीनारायण शाहले काठमाडौँ लिनुभन्दा अगाडि त्यसलाई एकीकरण भन्नुहोस् या कब्जा भन्नुहोस्, जे भन्नुहोस्, होइन, लिनु अहिलेलाई म नेपाली भएपछि त्यसलाई एकीकरण भन्नु स्वाभाविक होला, होइन, किनभने मैले नेपाललाई मानेपछि त त्यो एकीकरणै भयो। तर तथ्यहरू चाहिँ के हो भने संसारमा हरेक एउटा देश, अलि बलियो देशले अर्को कमजोर देशलाई खाएर नै यी देशहरू बनेका हुन्छन्। त्यसलाई हमला गर्छ, रक्तपातपूर्ण चाहिँ त्यहाँ युद्ध हुन्छ, त्यसमार्फत चाहिँ देशहरूको निर्माण भएको हुन्छ। त्यति बेला पनि त हामीले लिडरहरूको इतिहास भन्यो, त्यहाँ मरेका सिपाहीहरूको बारेमा त्यो एउटा त्यो छँदैछ। जस्तो पृथ्वीनारायण शाहले काठमाडौँलाई लिनु चाहना के थियो भने काठमाडौँ चाहिँ इन्डिया र तिब्बत चीनसँगको व्यापारको के थियो, ट्रान्जिट पोइन्ट हो। अब भनौँ न, भारतको इतिहास भनेको काठमाडौँको इतिहास भयो कि भएन? जोडियो कि जोडिएन? जोडियो। किन भारतमा व्यापार बिजनेस जे विकसित हुँदैछ त्यो चाहिँ केसँग जोडियो? काठमाडौँसँग। अब काठमाडौँको विकास तिब्बतसँग जोडियो भनेपछि अब भारतको मात्रै एउटा बेग्लै स्वतन्त्र इतिहास हुँदैन के हो। यसलाई चाहिँ हामी के भन्छौँ भने विश्व इतिहासको भाग भन्छौँ। अब तिब्बत अर्को मलेसियासँग जोडिएको थियो, होइन? अब मलेसियाको विकासको इतिहास चाहिँ कसको विकासको इतिहाससँग जोडियो? भारतको इतिहाससँग जोडियो। भनेपछि यसरी मैले तिब्बत चाइना हुँदै मलेसियासँग जोडिएको थियो, त्यो भागको चाइना चाहिँ साम्राज्य नै थियो नि त। त्यसैले एउटा देशको स्वतन्त्र इतिहासै हुँदैन भनेपछि मौलिकताको स्पेस कति हुन्छ? अब त्यसैले मौलिकतालाई अलिक गलत ढङ्गले कहिलेकाहीँ बुझिन्छ क्या। मेरो लागि मौलिकता, राष्ट्रता भनेको चाहिँ के हो भन्दाखेरि मलाई कसैले हेप्न नपाओस्, मेरो चिजलाई उसले होच्याउन नपाओस्, होइन, मलाई चाहिँ डन्डी लगाएर उसको दास बनाउन नपाओस्। त्यति भएपछि तपाईँले भनेको मेरो मौलिकता, मेरो स्वतन्त्रता, मेरो राष्ट्रता, मेरो पहिचान त्यहीँ बस्छ क्या। भनेपछि अहिलेसम्म हामीले केही पनि त्यस्तो माटो सुहाउँदो बनाएको छैनौँ। जस्तै हाम्रो देशको लागि माटो सुहाउँदो अर्थतन्त्र, हाम्रो देशको लागि माटो सुहाउँदो शिक्षा व्यवस्था के हुनसक्छ? यो सोसलिजम अहिले त एउटा आन्दोलन आइसक्यो क्या। अहिले त हरेक देशले आफ्ना आधारभूत चिजहरू जस्तो खाद्यान्न त्यो देशले आफै उत्पादन गरोस्। तर हाम्रो देशमा अहिले शिक्षा र खाद्य कृषि क्षेत्र त हामीले ध्वस्तै पारिसकेका छौँ। ध्वस्त किन पारेको छ भन्दा पुँजीवादले ध्वस्त पारेको, हामीले होइन, मान्छेले होइन। त्यो गाउँको एउटा बिचरा किसान जसले वर्षभरि काम गरेर मकै उत्पादन गर्छ, 8,000 को मकै उत्पादन गर्छ, बजारमा जाँदा त्यो 8,000 भन्दा बढी उत्पादन हुँदैन, वर्षभरि ढाड भाँचिने गरी काम गरेको हुन्छ। त्यसको मूल्य कसले नदिएको भन्दा पुँजीवादी बजार व्यवसायले हो। अनि जसले मकैको के बनाएर बेच्छन् नि, होइन, पपकर्नहरू बेच्ने, तिनीहरू चाहिँ मालामाल हुन्छन्। असली मकै उत्पादन गर्ने मान्छे चाहिँ के हुन्छ? सधैँ गरिब हुन्छ। त्यो परम्परागत खेती प्रणालीले नभएर पुँजीवादी व्यवस्थाले चाहिँ के गर्छ भन्दा तलको किसानलाई धनी हुन दिइरहेको छैन। अनि बिचकाहरू छन् नि, इन्डस्ट्रियल प्रोसेसिङ गर्नेहरू चाहिँ
छिटो छिटो धनी भएका छन्, किनभने किसानले कम मूल्य पाउँछ, यिनीहरूले बढी मूल्य प्राप्त गर्छन् आफ्नो वस्तुको, होइन? त्यस कारणले यो हाम्रो कृषि किन चाउरिएको छ भन्दा अहिलेको विश्वव्यापी ग्लोबल क्यापिटलिजमका कारणले चाउरिएको हाम्रो। जस्तै अहिले आम जनमानसले जस्तै खगेन्द्र प्रसाईसँग एउटा आशा राखेर चाहिँ अब केही क्रान्ति गर्नु आवश्यक छ, हाम्रो देशको अब उत्पादनको मोडल के हुनसक्छ र शिक्षाको मोडल के हुनसक्छ भनेर एउटा समाजशास्त्रीसँग आएर तपाईँसँग मैले ओपिनियन लिन खोजेँ भने चाहिँ हजुरले ठ्याक्क मलाई अब मैले भन्दा के हुन्छ भने शिक्षा सम्पूर्ण रूपले सामाजिक स्वामित्वमा हुनुपर्छ, सिधा कुरा। हजुर, त्यो सामाजिक स्वामित्व भनेको राष्ट्रिय केन्द्रीय सरकारको स्वामित्वमा केही विश्वविद्यालयहरू, ठुल्ठुला टप लेभलका रिसर्च सेन्टरहरू हुन्छन् भने प्रदेशकोमा ठुल्ठुला कलेजहरू, मध्यम स्तरका के अरे विश्वविद्यालयहरू हुन्छन् भने गाउँले चाहिँ साना साना कलेज, +2 स्कुलहरू, होइन, सेकेन्डरी एजुकेसन आफ्नो पुरा स्वामित्वमा सञ्चालन गर्नुपर्छ शिक्षाको। त्योभन्दा अर्को बाटै छैन। संविधानमा जटिलता छ। संविधानले एकातिर राज्यको भूमिका बढाउनुपर्छ भन्छ भने अर्कोतिर निजी क्षेत्रलाई रेगुलेट गरेर काम चलाऊ भन्छ। अब यो पनि फेरि त्यो निजी क्षेत्र हाबी भएर लेखिएको हो कि संविधान। भन्नु खोजेको निजी क्षेत्र बिना त राज्यले आफ्नो कामै गर्न सक्दो रहन्छ। पछिल्लो अपडेट हामीले कोरोनाको बेलामा पनि हेऱ्यौँ, निजी क्षेत्र बिना निजी क्षेत्रलाई अङ्गीकार नगरिकन पुरै हस्तान्तरण नगरिकन उल्टो चाहिँ हो। जहाँ जहाँ सार्वजनिक क्षेत्र बलियो छ, हजुर, तपाईँलाई म इक्जाम्पल दिन्छु, जहाँ जहाँ सार्वजनिक क्षेत्र बलियो छ, जुन देशमा स्वास्थ्यमा राज्यको भूमिका र लगानी बढी छ, त्यो देशहरूले कोरोनासँग लडाइँ गरेका छ। तपाईँ एकदम सेलेक्टिभली हेर्नुहोस्, जहाँ पनि त्यही हो। हाम्रो देश त्यहाँनिर फेलियर भयो। अनि हामीले त के गर्यौँ, कोरोनाका बेला मान्छे हस्पिटल बन्द भयो त। कोरोनाका बेला त हस्पिटल त प्राइभेट हस्पिटल त खुलेन नि त। हजुर, खोले त, पछि त खोल्नुपर्ने अवस्था आयो, बाध्य भएर खोल्नै पर्यो, किनभने सरकारी हस्पिटलमा मान्छे आँटेनन् कोरोनाका, होइन? तपाईँले जहाँ जानुहोस्, चीनले किन सफलताका साथ लड्यो भन्दा चीनको स्वास्थ्यमा उसको राज्यको भूमिका, क्षमता, शक्ति एकदम बलियो छ, होइन? इन्डियामै जानुहुन्छ भने बिहार र युपीको हालत हेर्नुहोस् र तुलनात्मक रूपले तपाईँ केरलाको हेर्नुहोस्। केरलाले जसरी लड्यो चाहिँ कोरोनाका विरुद्धमा, त्यो संसारको लागि उदाहरणीय थियो। क्युबाले त्यसरी लड्यो कोरोनाका विरुद्धमा, भेनेजुएलाले त्यसरी लड्यो। तर भेनेजुएलाको समाचार त तपाईँलाई समाचार बन्न दिँदैन। तर अमेरिका जस्तो जहाँ प्रति व्यक्ति चाहिँ मलाई लाग्छ 12,000 हाराहारीमा डलरमा एकजना मान्छेका लागि वार्षिक खर्च गरिन्छ स्वास्थ्यमा। 12,000 डलरै होला भन्छु, चेक गरौँला, होइन, फिगर। त्यो बुरी तरह संसारको असफल कोरोना चाहिँ लडाइँ लड्यो त्यसले। बेलायतले त्यस्तै असफल कोरोना लड्यो। बेलायतमा त वृद्धहरूले स्वेच्छाले आफू मर्न तयार भए, यङ मान्छेहरूलाई चाहिँ हस्पिटलको बेड दिनका, त्योसम्म दुखान्त भयो त्यहाँनिर। संसारको सबैभन्दा प्रविधि लिएर बसेको अमेरिका, बेलायत जस्ता देशहरू, धनी देशहरू, होइन? तर त्योभन्दा एकदम गरिब देश क्युबाले सफलताका साथ लड्यो। गरिब देश भेनेजुएलाले मजाले लड्यो। चाइना त धनी हुँदै थियो, उसले लड्यो। तपाईँले जहाँ हेर्नु न, जहाँ राज्यको भूमिका, सामाजिक क्षेत्रको भूमिका ठुलो छ, त्यहाँ कोरोनाका विरुद्धको लडाइँ के छ, प्रभावकारी छ। भनेपछि समाजवादतिर साँच्चीकै देश जाने भने त हुँदो रहेछ, हुन्छ त, हुने रहेछ। त्यसैले संसारमा यो विश्व पुँजीवादले खाएको भए पनि समाजवादका बिउहरू, समाजवादका पकेटहरू भन्छ नि, क्षेत्रका के भन्छौँ हामी, त्यो साना साना क्षेत्रहरू चाहिँ पुँजीवादभित्रै छन् के। भनेपछि पुँजीवादमा हामी अङ्गीकृत भएर अझै पनि बसिरहेका छौँ। होइन, पुँजीवादभित्रै समाजवाद छ। त्यो समाजवादको के, पुँजीवाद बिना समाजवादको हामीले कल्पना पनि गर्न सक्दैनौँ। आधुनिक समाजवादको जुन सिद्धान्त हो त्यो त पुँजीवादकै प्रतिक्रिया स्वरूप। पुँजीवाद गलत छ, यस कारणले गलत छ भनेर त्यसको विकल्प खोजिएको हो नि त। त्यसैले तपाईँले समाजवाद बुझ्न अघि मैले तपाईँलाई पुँजीवादको पृष्ठभूमि किन भनेको भने समाजवाद बुझ्न तपाईँले पुँजीवाद बुझ्नै पर्छ। भन्नु खोजेको पुँजीवाद फेलियर भएपछि नै समाजवाद फेल हुन्छ भन्ने कुरा बुझेपछि मात्रै तपाईँ समाजवादको चाहना राख्नुहुन्छ। या त्यसले तपाईँलाई मर्ने गरी लडाउँछ, हान्छ, टाउकामा कुट्छ, घोक्र्याउँछ, निचोर्छ, लुट्छ, मार्छ, अनि तपाईँ यसको विकल्प खोज्नुहुन्छ भनेको धेरै मान्छेको हकमा। यसै त मान्छेले खोज्दैन नि त विकल्प। जस्तो भारतको मध्यम वर्गले समाजवाद चाहँदैन नि अहिले, किनभने उसले चाहिँ पुँजीवादले जुन ल्याएका रिफर्महरू छन् त्यो रिफर्मबाट फाइदा लिएको छ, होइन? त्यसैले ऊ अहिले ठ्याक्कै जबसम्म फाइदा हुन्छ तबसम्म समाजवाद। सङ्कट आएपछि उसले समाजवादी पार्टी, कम्युनिस्ट पार्टी खोज्छ या समाजवादी पार्टी बनाउँछ, अनि चुनावमा त्यो पार्टीले राम्रो उपस्थिति ल्याउँछ, होइन, अनि अगाडि जान्छ। भनेपछि जुन क्षेत्र तपाईँले अघि कृषि क्षेत्रको बारेमा त्यो कुराहरू गर्नु, मैले शिक्षाको भने तपाईँले भनेको कृषिको के छ भने, कृषिको के छ भन्दा कृषिलाई चाहिँ ठ्याक्कै अब हामीले अबको कृषिलाई समाजवादसँग जोडेर, समाजवाद उन्मुख कृषि कस्तो हुन्छ भन्दाखेरि अहिले एउटा थ्योरी छ जसलाई डिग्लोबलाइजेसन भनिन्छ। ग्लोबलाइजेसनले चाहिँ एउटा ल्याएको फिचर के हो भने इन्डस्ट्रियल फार्मिङ ल्याएको। ठुल्ठुलो स्केलमा एकदम रासायनिक मलहरू प्रयोग गरेर हजार बिघा जमिनमा एउटा पुँजीपतिले खेती गर्ने। रासायनिक मल छ, पेस्टिसाइड छ, इन्सेक्टिसाइड छ, अनेक रसायन छ, हावाबाट, हेलिकप्टरबाट, प्लेनबाट चाहिँ स्प्रे गरिन्छ इन्सेक्टिसाइड्सहरू त्यहाँ, होइन, त्यस्तो गरिन्छ। अनि
त्यो गरेर त्यसलाई चाहिँ इन्डस्ट्रियल फार्मिङ भन्यो, त्यो अहिलेको पुँजीवादले त्यो ल्यायो। तर अहिलेका कतिपय ठाउँहरूमा चाहिँ इन्डस्ट्रियल फार्मिङ चाहिँ मान्छेको हेल्थका लागि, प्रकृतिका लागि, माटोका लागि, पानीका लागि एकदमै ड्यामेजिङ छ, ध्वस्तकारी छ। त्यसले जमिन मुनिको पानी पनि प्रदूषित गर्छ, माटो प्रदूषित गर्छ, हावा प्रदूषित गर्छ, मान्छेको शरीरमा चाहिँ बिरामी हुने चिजहरू त्यसले खुवाउँछ भनेर त्यसको प्रतिक्रिया स्वरूप चाहिँ साना साना फार्मिङहरू, मध्यम वर्गका साना किसानका, सहकारीका साना साना लोकल लेभलका फार्मिङ र अर्गानिक फार्मिङ है, अर्गानिक फार्मिङको एउटा मुभमेन्ट आएको छ, त्यसलाई डिग्लोबलाइजेसन भनिन्छ होइन। अब नेपालमा गर्ने के हो भने नेपाल पनि ठुलो एउटै पुँजीपतिले थुप्रो खेती गर्ने ठाउँमा जानु सक्दैन, जानु हुँदैन, किनभने त्यसले कन्सन्ट्रेसन पनि हुन्छ सम्पत्तिको र असमानता जान्छ। त्यसैले साना साना मध्यम वर्गका किसान, साना किसान र ती किसानहरूले एक्लै एक्लै खेती गर्न सक्छन् र ती किसानहरूले सहकारी मार्फत भेला भएर हजारौँ जमिनमा सँगै मिलेर ट्र्याक्टर किन्छन्, थ्रेसर किन्छन्, ट्रक किन्छन् इत्यादि गरेर चाहिँ पुँजी लगानी गरेर हजारौँ बिगामा सामूहिक खेती गर्न सक्छन्। सहकारी त्यो अभ्यास भइसकेका छन् संसारमा होइन। त्यसैले नेपालको कृषि साना किसान, मझौला किसान या सहकारी किसान मार्फत मात्रै अगाडि बढ्न सक्छ। बढ्नुपर्छ ठुलो किसान मार्फत भयो भने त्यो पुँजीवादी बाटो हुनेछ। र त्यो पुँजीवादले के गर्छ भने असमानता मात्रै जन्माउँदैन, तपाईँलाई विषाक्त चिज मात्रै खुवाउँदैन, त्यसले पर्यावरण पनि के गर्दैछ सँगसँगै ध्वस्त पारिदिन्छ। भन्न खोजेको चाहिँ अबको हाम्रो समाजवादी व्यवस्थाको आन्दोलन भनौँ, केही कुराहरू भनौँ, त्यो चाहिँ गाउँबाट सुरु हुनुपर्ने, गाउँ सहर सबैतिरबाट भन्न खोजेको गाउँबाट चाहिँ हामी अगाडि। गाउँ र सहर त छुटिएकै छैन नि त, गाउँ र सहर तपाईँले अहिले त छुट्टिएको व्यवस्थै छ त। तपाईँले जस्तै गाउँमा तपाईँको एउटा हुम्लामा जुन उत्पादन हुन्छ त्यो उत्पादन त हामीले काठमाडौँमा ल्याउन सहज भन्दा त हामी भन्सारबाट ल्याएर खान तयार छौँ। होइन, त्यो किन भएको भन्नु न। पहिला हुम्लाको अथवा तपाईँको गाउँमा तपाईँका बाले या मामाले उत्पादन गरेको टमाटर तपाईँ बाटो किन आइपुग्दैन भने तपाईँको कृषि व्यवस्था, गाउँको कृषि व्यवस्था विश्व पुँजीवादसँग एकाकार भएर हो। किन छ भन्दा ऊ बोर्डर खुला राखिएको छ, विदेशबाट जति सामान पनि आउँछ सस्तो मूल्यमा आउँछ, भन्सार कम गरिएको छ। यो कारणले के हुन्छ भन्दा त्यो चिजहरू सरर आउँछ यहाँ। त्यो चिजहरू सरर आइसकेपछि तपाईँले मेहनत गरेर कमाएको वस्तु त बजारमा 2 रुपियाँ किलो बढी हुने बित्तिकै बिक्दैन। भनेपछि यहाँ राज्य व्यवस्थाको पनि फेलियर छ। राज्य व्यवस्थाको फेलियर बिना त भने फेलियर छैन। पुँजीवादका लागि त यो राज्य व्यवस्था सफल छ नि। यो राज्य व्यवस्थाले संविधानमा समाजवाद कल्पना गर्छ, तर यसले पुँजीवादलाई राज्य व्यवस्था फेल होइन, यो राज्य व्यवस्था सफल छ। के अर्थमा सफल छ भने पुँजीवाद लागू गर्ने अर्थमा सफल छ। त्यो त हामीले अस्तिको अर्थ बजेटमा पनि देखियो। अब तपाईँले हेर्नुहोस्, यो राज्य व्यवस्था गुड गभर्नेन्स पनि हो, तर कसका लागि हो? किताबका लागि होइन, डायरीको लागि। डायरीका लागि एउटा सर्टेन थोरै 5-10% मान्छेको लागि यो के हो? गुड गभर्नेन्स हो। किनभने उनीहरूका लागि यति सजिलो छ, उनीहरूको व्यापार चलाउन, नाफा कमाउन होइन, यो सारा कुरा गर्न त्यो 5-10% मान्छे छन् नि। अमेरिकामा अहिले 1% भन्छन्, त्यो सिम्बोलिकली। अब हामी 10% भनौँ, अल्पसङ्ख्यकहरूको लागि मुठ्ठीभर मान्छे भन्छौँ नि, त्यसका लागि त योभन्दा राम्रो गभर्नेन्स नै हुँदैन, गुड गभर्नेन्स। भन्न खोजेको अस्ति एउटा नगरपालिकामा मैले जाने मौका पाएको थिएँ। नगरपालिकामा गएर के सोचेँ भन्दा अबको 25 वर्षमा यहाँको खाका कस्तो हुन्छ त भनेर मैले उहाँलाई प्रश्न गरेँ। प्रत्येक 100 मिटरमा यस्ता पार्क हुनेछन्, यहाँ पुल हुनेछ, बाटो माथिबाट हिँड्नेछ, बाटो तलबाट हिँड्नेछ भनेर उहाँहरूले एउटा खाका बनाउनु भएर चाहिँ त्यो मोडल मलाई असाध्यै चित्त बुझ्यो। त्यसपछि म त्यतिकैमा उहाँलाई के प्रश्न गरेँ भन्दा यो सबै त तपाईँले 25 वर्षमा परिवर्तन गर्नु होला, तर त्यहाँभित्र तपाईँका भित्र रहेका महिलाको अवस्था के हुनेछ, दलितको अवस्था के हुनेछ, त्यहाँभित्र भएका अरू अवस्थाको हुनेछ, तपाईँ त्यो कुरै परिकल्पना गर्न चाहनुहुन्न। तपाईँ हावामा मात्रै उड्न चाहनुहुन्छ भनेको समाजवादतिर देश लाने हो, विकास गर्ने हो, तर पुँजीवादीहरूलाई सबै टेन्डर दिने हो, आफ्नो ठाउँको अवस्था ध्वस्तै पार्ने हो। तिनीहरूले चाहिँ यसो भन्दैनन् 5 वर्षमा या 20 वर्षमा अब नेपालमा निजी बोर्डिङ स्कुल हुने छैन, सबै सामाजिक स्कुल हुनेछन्, सबै कम्युनिटीले चलाउनेछ, नगरपालिकाले चलाउनेछ र त्यो चाहिँ विश्व स्तरमा को शिक्षा हुनेछ भन्दैनन्। तिनीहरूले भन्दैनन्। त्यो 7वटा स्कुल त अहिले धेरैले सुन्दैनन्। अब त्यो प्रचार गर्न दिँदैन क्या पुँजीवादले तपाईँलाई होइन। पुँजीवादले चाहिँ के भन्छ भने प्राइभेट राम्रो भनेर प्रचार गरिरहन्छ, तर संसारमा त्यस्तो छैन होइन। अब यो चाहिँ यो हामीले स्थापित गर्नुपर्छ कि संसारमा थुप्रै समाजवादी प्रयोगहरू उत्पात ऐतिहासिक रूपले सफल छन् होइन। स्वास्थ्यमा तिनले गरेको क्रान्ति, शिक्षामा बेलायतकै चाहिँ तपाईँको NHS भन्ने संस्था तपाईँले अध्ययन गर्नुभयो भने उत्पत्तिकालदेखि होइन, त्यसले दिएको सेवा, त्यसले दिएको क्वालिटी, त्यसले दिएको चाहिँ यो हेर्नुहुन्छ भने त्यसको सफलता समाजवादको सफलता होइन त, होइन। तर त्यो तपाईँलाई प्रचार गर्न दिँदैन। त्यस कारणले पुँजीवादले के गर्छ भने समाजवादका पक्षमा हुने प्रचार, त्यसका पक्षमा हुने सिनेमा, साहित्य, सङ्गीत, विचार, समाजशास्त्र, दर्शनशास्त्र, अर्थशास्त्र सबैलाई के गर्छ? दमन गर्छ।
है। त्यस कारण अघि मैले तपाईँले भनेकोमा हो, त्यो नगरपालिकाको मेयरलाई अथवा नगरपालिकालाई शिक्षा यस्तो हुनेछ, स्वास्थ्य यस्तो हुनेछ, अबको 25 वर्षमा दुर्घटना भएर सहरमा एउटा पनि मान्छे मर्दैन, होइन, यो भन्दैन उसले के भन्छ, यहाँबाट यतापट्टिको घुमेको बाटो हुनेछ, यता सुरुङ मार्ग हुनेछ, उसले चिनलाई हेर्छ, यता हाइवे हुनेछ, यता माथि डाँडामा चढेका बाटा हुनेछन्, अनि त्यो मान्छे हिँड्न नमिल्ने पेटी नभएका सडक हुनेछन् जहाँ कार मात्रै कुद्नेछन्। यो किन गर्छ भने पुँजीवादको स्वार्थ। अहिलेका नेपाल उसले समग्र रूपमा पुँजीवादले 25 वर्षमा हाम्रो नगरपालिका क्याप्चर गर्छ भन्नु। अहिले म के बताइदिन्छु भने एउटा भनौँ, यो धेरै मान्छेलाई यो अचम्म पनि लाग्छ। अहिले नेपालमा जसरी बाटाहरू बनाइँदैछ, बाटाको डिजाइन गरिँदैछ, यो खास गरेर पुँजीवादी सिद्धान्तभित्र गरिँदैछ। भनेको कस्तो भने यो बाटामा यतिवटा प्राइभेट कारहरू वर्षमा कुद्नेछन् या दिनमा कुद्नेछन्, तिनको चाप यति छ भनेर गरिन्छ। र तपाईँले काठमाडौँको जुन बाटा विस्तारको अभियान हेर्नुभयो भने सबै पेटी मासिएको छ, मान्छे हिँड्ने पेटी मासिएको छ, साइकल चलाउने ठाउँ छैन, हिँड्ने पेटी छैन, साइकल त कसैले चलाउँदैन, होइन, त्यो पेटी मासिएको छ। र त्यहाँ निजी सवारी साधनलाई अनुकूल हुने गरी बाटाहरू विस्तार गरिएका छन्। यो कुरो धेरै मान्छेलाई अनौठो लाग्छ फेरि सुन्दा। अनि किन गरिएका छ भने यहाँ निजी कारहरू बेच्ने, निजी गाडीहरू बेच्ने कम्पनीहरू, तिनका एजेन्टहरू यति बलिया छन् कि तिनले बजेट नै तिनले लेखिदिन्छन्, सीसीटीभी नै तिनले गायब गरिदिन्छन्, होइन। अस्ति भयो नि यो पुँजीपतिको इन्ट्रेस्टमा त्यो सीसीटीभी के जनताको इन्ट्रेस्टमा गायब गरिएको थियो र? तपाईँले सीसीटीभी गायब गर्ने, म त हेर्न चाहन्थे, होइन, सीसीटीभी गायब गर्ने एउटा मन्त्री र या केही कर्मचारीलाई मात्रै दोष दिनुभयो। तर त्यो सीसीटीभी गायब गर्न लगाउने, पैसा तिर्ने, त्यो पैसा तिरेर त्यो घुस खुवाएर मन्त्रीदेखि सचिवसम्मलाई आफ्नो कब्जामा ल्याउने पुँजीपतिहरूलाई त बेनकाब गर्नु भएन त। सारा मान्छेको फ्रस्ट्रेसन र प्रहार कहाँ थियो? मन्त्रीमाथि थियो। त्यसले यो पुँजीवादले चाहिँ यसो गर्दो रहेछ मान्छेलाई, यतिसम्म चाहिँ पुँजीपति बिना त मन्त्री पनि मन्त्री पुँजीपतिकै इन्ट्रेस्टमा गरे त होला नि त, त्यो गरेको हो भने, होइन। भनेपछि त हामीले पुँजीपतिलाई चाहिँ आलोचना गऱ्यौँ, कसलाई आलोचना गऱ्यौँ भने एउटा मन्त्री र त्यहाँका केही कर्मचारीहरूलाई गऱ्यौँ जो चाहिँ सामान्यतया पुँजीवादको स्वार्थ अनुकूल काम गर्दै थिए। त्यसरी पुँजीवादलाई गाली नगर्ने, तर पुँजीवादलाई सघाउने एक दुईजना पात्रहरूलाई गाली गर्ने जुन परम्परा छ, त्यो भनेको पुँजीवादलाई चोख्याउने अनि राजनीतिज्ञलाई निन्दा गर्ने ठाउँ मात्रै हो। त्यसले तपाईँलाई दुनियाँ बुझ्न सघाउँदैन। धेरै कुराहरूमा हामी फेलियरतिर गइसक्यौँ, मानव धेरै फेरि यही बुझ्नुहोस् है, फेलियर गएका छैनौँ। पुँजीवाद निर्माण गर्ने अर्थमा हामी सफलै छौँ। हाम्रो राज्य सफल, समाजवाद निर्माण गर्ने अर्थमा चाहिँ फेलियर छ। मैले समाजवादकै कुरा गर्दैछु। सो अब अहिलेसम्मका मोडलहरू के कस्ता भए हामीतिर नजाम। मानव एज अ समाजशास्त्री तपाईँ त्यहाँ हुनुहुन्छ, एज एउटा अहिलेको युवा जो एउटा समाजवाद चाहन्छ, समाजवाद उन्मुख देश हुनुपर्छ भनेर म चाहन्छु। तपाईँसँग म एउटा केही परामर्श गर्न आएँ। डाक्टर साहब, अबको देशको समाजवादतिर जानको मोडल कस्तो हुनसक्छ त मलाई बताइदिनुहोस्। अब मैले त्यही मोडलमा यो देशका तमाम युवावर्ग, तमाम जनताहरूलाई लान चाहन्छु भनेर म आएर हजुरलाई प्रश्न सोधेँ भने यो मोडलमा तिमी जाऊ भनेर भन्ने उत्तर के हुनसक्छ? होइन, अब तपाईँको एक दुईवटा हुन्छ। पहिलो कुरो ब्याङ्किङ, सबै कुरो ब्याङ्कमा आएर थुप्रिन्छ। चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे हवाईजहाज होस्, चाहे सडक होस्, चाहे गाडी होस्, तपाईँको अन्तिम थुप्रिने ठाउँ कहाँ हो? पुँजी हो। पुँजी कसले सञ्चालन गर्छ? ब्याङ्कहरूले। पुँजी परिचालनको केन्द्र ट्रान्जिट के हो? ब्याङ्क हो। तपाईँले ब्याङ्किङ पोलिसीलाई एकदमै उतानोचित लगाउनुपर्छ। हामी कुन पोलिसीमा जानु? अब तपाईँ साँच्चै समाजवादमा जानुहुन्छ भने ब्याङ्कहरूको राष्ट्रियकरण गर्नुपर्ने हुन्छ। अब यो डरलाग्दो कुरा छ। तपाईँले बाहिर बोल्यो भने त मार्लान् भन्ने कुरा होइन। यो समाजवादी हुन्छु अनि ब्याङ्क चाहिँ निजी दिन्छु भन्यो भने उसले कि त ऊ आफै मूर्ख छ, उसले केही पनि बुझाएको छैन, होइन। किनभने ब्याङ्कले कसरी पुँजी कब्जा गर्छ र त्यो ब्याङ्कले चाहिँ त्यो पुँजी मार्फत कसरी हाम्रो सिङ्गै राज्य सत्ता कब्जा गर्छ भने उसले बुझाएको छैन, बिचरा अज्ञानी छ, अज्ञानतामा छ, उसलाई कठैभरि मात्रै भनौँ हामी। ऊ पनि पुँजीपतिसँगै होइन, ऊ अज्ञानमा छ, अज्ञानतामा छ क्या। ब्याङ्क पोलिसी चाहिँ निजी क्षेत्रलाई ब्याङ्क दिन्छु अनि अरू सबै क्षेत्रमा समाजवाद ल्याउँछु भन्ने नि हुँदैन। पहिलो क्रान्ति ब्याङ्कबाट। ब्याङ्कलाई कि कतिपय ठाउँमा एकदमै स्ट्रिक्टली रेगुलेट गरिन्छ। हेर्नुहोस् है, जस्तो क्यानाडामै साह्रै ठुलो रेगुलेसन हुन्छ ब्याङ्कको, अमेरिकामा हुँदैन। फरक त्यति छ। त्यसले जति बेला अमेरिकामा सङ्कट आउँछ, क्यानाडामा त्यो लेभलको सङ्कट आएन, होइन। कि चाहिँ ब्याङ्कलाई एकदमै धेरै रेगुलेट गर्नु पर्यो, कि चाहिँ ब्याङ्कलाई सार्वजनिक स्वामित्वमा ल्याउनुपर्छ। एउटा त्योसँग थुप्रै चिजहरू जोडिएका छन्। अब म तपाईँलाई भन्छु, ब्याङ्कले कहाँ लगानी गर्छ अहिलेसम्म भन्दा बाइक किन्दा भनेको हायर पर्चेसदेखि विदेशको लग्जरियस सामानहरू, जस्तै अस्ट्रेलिया जानु पर्यो लोन दिने, होइन, पलायन हुन लोन दिने, यो सारा कुरा गर्छ ब्याङ्कले। अब तपाईँले ब्याङ्कलाई नियमन के गर्नुहोस् कि आफ्नो स्वामित्वमा ल्याएर यो यहाँ लगानी गर्दै गरेको पुँजीलाई कहाँ लगानी गर्नु पर्यो? कृषि र उद्योगमा लगाउनु पर्यो।
शिक्षामा लगानी गर्ने त सरकारसँग पैसा छ, फरक पर्दैन होइन। तर जस्तो भनौँ न अहिले नगरपालिकाको कुनै पनि बजेट खर्च हुँदैन, नेपाल सरकारको कुनै पनि बजेट खर्च हुँदैन, खास गरी विकास बजेट। शिक्षामा विकास गर्नुलाई विकासै ठानिएको छ कि नि उनीहरूले होइन। अनि तपाईँले यहाँनिर हेर्नुहुन्छ भने अब यो ब्याङ्कको पैसा जुन हो, ब्याङ्कमा सञ्चित भएको मान्छेको पैसा हो क्या, त्यो पब्लिक मनी हो। त्यो पब्लिक मनीलाई तपाईँले कता लानु पर्यो, सामाजिक मतलब कृषितर्फ लानु पर्यो नि त। कृषितर्फ लगेर नि ती 60 लाख मान्छेलाई तपाईँ फर्काउन सक्नुहुन्छ, गाउँलाई धनी बनाउन सक्नुहुन्छ। गाउँ धनी भइसकेपछि हरेक किसानको चाहिँ ट्याक्स दिने क्षमता बढेपछि तपाईँको नगरपालिका धनी हुन्छ है, तपाईँको वडा धनी हुन्छ। आज 5 करोडको वडाको बजेट छ भने भोलि 20 करोडको बजेट हुन्छ, किनभने हरेक गाउँको मान्छेले के गर्छ, कर तिर्छ, किनभने उसको आय बढेको छ। यो गर्न के गर्नु पर्दो रहेछ तपाईँले, एकछिन उदाहरणको लागि कृषिलाई रूपान्तरण गर्न ब्याङ्कको पोलिसीलाई के गर्नुपर्छ, कृषि सानातिना यस्ता चाहिँ मिठाई बाँडेर कृषि परिवर्तन हुँदैन कि ब्याङ्क ठुलो लगानी कृषितर्फ लानुपर्छ, टेक्नोलोजी ल्याउन, तालिम दिन, अर्ग्यानिक खेती गर्न, यो गर्न त्यो गर्न मान्छेलाई कृषितर्फ लान्छ। तर यो तपाईँलाई कसले रोक्छ भन्दा यो ब्याङ्कसँग जोडिएका जति पुँजीपतिहरू, ब्याङ्कको पुँजीपति मात्रै जोडिएको हुँदैन, ब्याङ्कसँग को जोडिएको हुन्छ, रियल इस्टेट जग्गाको कारोबार गर्ने मान्छे जोडिएको हुन्छ। किनभने ब्याङ्कले लोन दिएर मात्रै उसको कारोबार चलेको छ नि, किन्नेलाई दियोस् या बेच्नेलाई दियोस् दिएको हुनुपर्छ। त्यस पछाडि यो बाहिरबाट हिसाबले त्यो पुँजीवादी व्यवस्था छ, मसँग सम्पत्ति छ, ब्याङ्कले लोन दिन्छ हो बास होइन। अनि त्यस पछाडि तपाईँलाई गाडी किन्ने लोन कसले दिन्छ, ब्याङ्कले दिन्छ होइन। जग्गा किन्ने कसले दिन्छ, ब्याङ्कले दिन्छ। अस्ट्रेलिया जाने कसले दिन्छ, ब्याङ्कले दिन्छ। भनेपछि ब्याङ्कले यो खालको पुँजीवादलाई चलाएको हुन्छ। अब तपाईँका विरुद्धमा यी सबै पुँजीपतिहरू जुट्छन्। अब किन जुट्छन् भने यो पैसा त तपाईँ कहाँ लाँदै हुनुहुन्छ, कृषिमा लाँदै हुन्छ। यो समाजवाद उन्मुख हुन्छ, किनभने अब तपाईँ नेपालका 40 लाख 50 लाख 60 लाख कति लाख किसानहरूलाई दिन सकिन्छ, तपाईँ दिनुहुन्छ पैसा, लगानी गरिदिनुहुन्छ क्या तिनका लागि। तिनको बाटो बनाइदिनुहुन्छ, तिनलाई आधुनिक चाहिँ ऊ त्यो के अरे भन्छ मसिन किन्ने निर्व्याजी पैसा दिनुहुन्छ, बिउ बिजनको व्यवस्था गरिदिनुहुन्छ, बजार खोलिदिनुहुन्छ। चोक चोकमा चाहिँ कृषि बजार भनेर कालीमाटी जस्ता हजारौँ कालीमाटीहरू खडा गर्नुहुन्छ तपाईँले। हरेक वडामा ठुल्ठुला नगरपालिका भए वडामा, साना साना नगरपालिका गाउँपालिकामा एक ठाउँमा 2 ठाउँमा गरेर कृषि बजार बनाइदिनुहुन्छ व्यवस्थित। पानीले नहुने, घामले नहुने, टोयलेट बाथरुम सारा भएको, खाजा खान पाउने मान्छेले बडा राम्रो कृषि बजार व्यवस्थित गर्यो। किनभने पैसा त छ नि त, पैसा यताबाट यता लानुहुन्छ। यो लाने बित्तिकै कृषिमा के हुन थाल्छ, अब क्रान्ति हुन्छ। कस्तो क्रान्ति हुन्छ भने लाखौँ लाख किसानहरूलाई फाइदा हुने क्रान्ति हुन्छ। त्यसले आयलाई के गर्छ, अब थोरै अस्ति चाहिँ यहाँ चाहिँ रियल इस्टेट गरेर 1-2 वर्षमा खरबौँपति भएका केही मान्छेहरू छन् नि, अब यी खरबपति हुन, करोडपति हुन छोड्छन्, किसानहरू अब के हुन थाल्छन्, धनी हुन थाल्छन्। यही हो। तपाईँले समाजवाद यहीँबाट थाल्नुहोस् न ल। यो कसैले थाल्ने हिम्मत छ त? यो समाजवाद भयो। जस्तै अब तपाईँले उद्योग भनिरहनु भन्दा मेरो आफ्नो घर पनि एउटा भैरवामा पर्छ। त्यहाँ तपाईँको म एकचोटि घुम्न लुम्बिनी जाने बाटोमा धेरै सिमेन्ट फ्याक्ट्रीहरू छन्, धेरै धागो कारखाना छन्, धेरै कुराहरू, सबै कुराहरू त्यहाँ नभएको केही पनि छैन। तर सबै कुराहरू कसको छन् भन्दा माडेको छन्। भन्न खोजेको औद्योगिक क्षेत्रलाई पनि त हामीले विकास गर्नुपर्ने हो। औद्योगिक क्षेत्रको पनि कस्तो हुन्छ भने जस्तो उद्योग धन्दा पनि सामाजिक क्षेत्र अन्तर्गत चलाउन सकिन्छ होइन। कतिपय चिजमा, कतिपय संसारका कतिपय देशमा मोनोपोली नै हुन्छ के। जस्तो हतियार उत्पादनहरूको धेरै जसले आफै सार्वजनिक स्वामित्वमै राखेका छन्। इन्डियामा पुँजीवाद हुँदा पनि त्यो थियो, अहिले भर्खर मात्रै निजीकरण सुरु भएको होइन। उद्योग धन्दा अहिले तुरुन्त सबै उद्योग धन्दा होटलहरू हामीले सामाजिकीकरण गर्नु हुँदैन, गर्न सकिँदैन। तर कतिपय क्षेत्र छन् नि, ती क्षेत्रहरू जहाँ एकदमै धेरै नाफा छ, सजिलो छ, ती क्षेत्रहरू चाहिँ हामी के गर्न सक्छौँ, राष्ट्रको स्वामित्वमा ल्याउन सक्छौँ। जस्तो तपाईँले उदाहरणको लागि अघि ब्याङ्क भन्नुभयो, ब्याङ्क भने जस्तै त्यस पछाडि हाम्रो तेल छ नि, अहिले हामी पेट्रोल डिजलवाला ओइल कर्पोरेसनहरू चाहिँ के गर्न सक्नुहुन्छ भन्दा तपाईँले सार्वजनिक स्वामित्वमा नि छ नि अहिले पनि। त्यस्तै जस्तो टेलिफोन ल्याउन सक्नुहुन्छ। टेलिफोनबाट जुन म्यासिभ इन्कम हुन्छ, तपाईँले एनसेलको नाफा हेर्नु, उसले छलेको कर नै कति छ त, नाफाको त कुरै छोड्नु न, उसले बजेटभन्दा बढी छ भने त्यस्ता चिजहरू छन् जहाँ सजिलै नाफा बनाउन सक्छ राज्यले। तिनलाई राज्यको स्वामित्वमा ल्याएर त्यसबाट उत्पत्ति भएको नाफा फेरि समाजमै वितरण गर्ने प्रक्रिया सुरु गर्न सकिन्छ क्या। जस्तो अघि मैले तपाईँलाई बताएँ, कृषिले जुन उत्पादन सुरु गर्छ, त्यो कृषिको उत्पादनबाट के फाइदा हुन्छ भन्दा गाउँमा हरेक मान्छेले कर तिर्न सक्छ, उसको नगरपालिका धनी हुन्छ। नगरपालिका धनी भयो भने नगरपालिकाले राम्रो डाक्टर राख्न सक्छ, राम्रो शिक्षकलाई पैसा दिन्छ। अमेरिकामा ठ्याक्कै कस्तो छ भने भनेपछि कृषिलाई हामीले धनी बनायो भने त सो त हाम्रो एउटा बाटो, कृषिलाई धनी बनाउने प्रक्रिया सुरु नगरिकन समाज धनी नै हुन सक्दैन।
तपाईँले ताइवानलाई हेर्नुहोस्, ताइवानको विकास यी ठ्याक्कै कृषिलाई धनी बनाउने। साउथ कोरिया जुन भन्नुभएको थियो, साउथ कोरिया कृषिलाई धनी बनाउने। चाइनाको विकासको अध्ययन गर्नुहुन्छ भने कृषिलाई उत्पाद धनी बनाएपछि मात्रै त्यो सहरहरू धनी बनाउनको लागि राज्यसँग पैसा सुरु भयो, श्रम शक्ति सुरु भयो। त्यसपछि उनीहरूले शिक्षामा क्रान्ति गरे। त्यसपछि थुप्रै चिज त्यो सँगसँगै भनौँ न, त्यसपछि भन्यो भने सँगसँगै भन्नु चाहिँ अमेरिकाको कृषिको आधुनिकता हेर्नुहोस्, त्यो कति धनी छ त्यहाँको अमेरिकन कृषि, होइन? अमेरिकामा कृषि, जापानकै कृषि धनी छ भने संसारमा हरेक धनी देशको कृषि के छ? धनी छ। त्यसैले कृषि त एकदमै फाउन्डेसन। अझ हामी त दोस्रो कृषिमा त कृषि प्रधान बेसिक चिज हो नि कृषि। यो भन्दा एउटा भनाइ छ नि, मबाट हामी हुने तर चाहिँ म आफूभित्र चाहिँ मवादी हुने भन्न खोजेको। सबैलाई बनाउन खोज्ने म, तर आफू चाहिँ म भएर अवसर तानिहाल्ने, झ्यापझुप पार्ने गर्नाले चाहिँ हामी चुकेका रहेछौँ। त्यो पुँजीवादी प्रवृत्ति हो नि त। पुँजीवाद बलियो हुन्जेल त केही धेरै मान्छेले तपाईँलाई त्यसरी नै झुक्याउँछन् नि त। त्यसलाई तपाईँ व्यक्तिको निजी प्रवृत्तिको रूपमा नबुझ्नुहोस् है। फेरि यी गल्ती कहाँ हुन्छ भने त्यो चाहिँ मान्छेहरू यस्ता हुन्छन्, यो फटा यस्तो भयो, यो नेता गतिलो भइदिएको भए देश उल्ट्यो भन्ने काल्पनिक कुरा हो। किनभने पुँजीवादले त्यहाँ पुगेको मान्छेलाई घोक्र्याउँछ, लतार्छ र आफ्नो ठाउँमा लग्छ। भनेपछि त्यो ठाउँमा जानु समाजवादी धारणालाई लिएर म भोलि प्रधानमन्त्री भए पनि त मलाई पुँजीवादले हो। अब एक्ज्याक्टली यहाँनिर छ। त्यो ठाउँमा जाँदा तपाईँ प्रधानमन्त्री हुँदा, स्वास्थ्य मन्त्री हुँदा, कृषि मन्त्री हुँदा, शिक्षा मन्त्री हुँदा, उद्योग मन्त्री हुँदा तपाईँसँग प्रष्ट क्ल्यारिटी छ कि म उद्योग मन्त्री भएपछि यो गर्न चाहन्छु, यो गर्ने प्रक्रियामा यी मान्छेहरूले बाधा हाल्नेछन् किनभने यिनको इन्ट्रेस्ट मैले ध्वस्त पारिदिएको हुन्छु। त्यस कारणले यसले बाधा हाल्यो भने म यसरी प्रतिकार गर्छु, मसँग यो प्रतिकार गर्ने शक्ति यो हो। मेरो सङ्गठन छ, तलपट्टि मेरा समर्थकहरू छन्, मेरो समर्थनमा फुर्र मान्छेहरू फेसबुकमा आउनेछन्, ट्विटरमा आउनेछन्, उस्तैपट्टि सडकमा आउनेछन् र मलाई मनोबल दिनेछन् भन्ने तपाईँले राम्रो सङ्गठनात्मक तयारी गरेर जानुभयो, गर्न सक्नुहुन्छ। हो, त्यसको लागि त मलाई एउटा गहन अध्ययन सुरुमा चाहिने होला। अध्ययन हुँदा मलाई साथ दिने व्यक्ति चाहिने होला। त्यसको लागि मलाई गहन अध्ययन र शिक्षा चाहिने होला। बिङ डाक्टर खगेन्द्र प्रसाई सर, तपाईँ एउटा समाजवादको एउटा नारा लिएर हिँडिराख्दा यो देशमा जति पनि तपाईँ तमाम हेर्नुहुन्छ, यो विश्वको क्रान्ति हेर्दा जति पनि राम्रा नेता जन्माएको छ त्यो शिक्षाले नै जन्माएको छ। तपाईँले हेर्नुभयो, अरू बाटो छैन। आज राजनीतिक पार्टीहरू धेरै माथि निकायमा छन्। तपाईँ एउटा विज्ञ हो। मैले यो हजुरभन्दा पहिलो श्रृङ्खला युवराज सरलाई लिएको थिएँ। तपाईँहरू एउटा समाजवादी धारा बोकेर हिँडिराख्दाखेरि तपाईँहरूको विज्ञतालाई कति पटक चाहिँ एउटा माथिल्लो निकायमा बोलाएर छलफल गराइयो? होइन, अब यो त कम गरियो होला, गरिएन होला। किन गरिएन होला? हाम्रा धेरै पार्टीहरू कहाँ केमा छन्? पुँजीवादी पार्टी बनेपछि ती पुँजीवादी पार्टीहरूले समाजवादी मान्छेहरूलाई विज्ञको रूपमा या सल्लाहकारको रूपमा राख्न त्यति रुचाउँदैन। त्यो आम कुरा हो। होइन, हिजो तपाईँले सत्तामा भएका पार्टीहरूको कुरा हेर्नुहुन्छ भने काङ्ग्रेसभित्रै प्रजातान्त्रिक समाजवादको पक्षधर मान्छेहरू कसरी किनारा लगाइए? कम्युनिस्टले जुन एउटा नारा बोकेको छ, कम्युनिस्टले के भन्छ? आफूलाई समाजवादी भन्छ। 30 वर्ष भयो उनीहरूकोमा छुवाछुट हट्न सकेको छैन। ठिक छ, त्यो सधैँ छ कि। तर अघि तपाईँले काङ्ग्रेसभित्रै पनि समाजवाद राख्ने, वामपन्थ विचार राख्ने, यो पुँजीवादले हुँदैन भन्ने मान्छेहरू कसरी एकपछि अर्को किनारा लगाइए के? त्यसरी कम्युनिस्ट पार्टीहरूबाट पनि एकपछि अर्को त्यसरी किनारा थुप्रो मान्छेहरू लगाइए र पार्टीको मेन मुटुमा कब्जामा चाहिँ पुँजीवाद अनुकूल पुँजीवाद पन्थीहरूको कब्जा छ के। तर त्यसको भनेको अर्थ समाजवादकामा सबै पार्टीहरूका सबै मान्छेहरू पुँजीवादी बनाएका छन्, भ्रष्ट बनाएका छन् भनेर हेर्नु हुँदैन। तर ती जो इमान्दार छन् ती सम्भवतः कमजोर छन्। भनेपछि पार्टीमा गएपछि चाहिँ चुप लाग्नु पनि भन्नुपर्ने रे, किन भन्दा त्यो आफ्नो पार्टी बच्छ अरे नि त। होइन, त्यही त, त्यस्तो बनाइदिन्छ तपाईँलाई पुँजीवादले। पुँजीवादको पक्षमा आयो भने भन्ने हो, किनभने पुँजीवादको विपक्षमा आयो भने त भन्न त्यसले दिँदैन। त्यस कारण कस्तो हुन्छ भने यो पुँजीवादबाट समाजवादतिर उन्मुख हुनै दिँदैन। पुँजीवादले त्यो दिँदैन तपाईँलाई। ऊ बचाइरहन चाहन्छ आफूलाई, अनि बचाउने प्रक्रियामा समाजवादी विचारलाई उसले त्यहाँ दमन गरिरहन्छ। अनि तर एउटा पोइन्टमा पुगेपछि उसले त्यो दमन गर्न सक्दैन, किनभने पञ्चायतले पनि त पञ्चायत विरोधी विचारलाई दमन गर्यो नि एउटा पोइन्टसम्म, तर सकेन नि। राणा शासनले पनि त राणा शासन विरोधी विचारलाई एउटा पोइन्टसम्म त दमन गर्यो नि, तर सकेन नि त, होइन? त्यसैले अहिले पनि पुँजीवाद सर्वकालिक छैन। पुँजीवाद चाहिँ सदा चन्द्र सूर्य रहन्जेल रहने व्यवस्था होइन। समाजवादी परिकल्पना चाहिँ तपाईँले साँच्चै भन्नुहुन्छ भने मानव जातिको इतिहासमा समाजवाद नै एउटा यस्तो विचारधारा हो जसले साह्रै छोटो समयमा साह्रै धेरै मान्छेलाई, पृथ्वीका सबैजसो मान्छेलाई, सबै जातका, सबै धर्मका, सबै लिङ्गका सारा मान्छेको दिमाग चाहिँ उथल पुथल बनाइदिएको छ। त्यो त हो। जस्तै हामी योभन्दा धेरै पहिला स्वस्थानीमा पनि पढ्छौँ भने कोटी कोटी नमस्कार भन्न खोजेको तीहरू जुन शास्त्रदेखि हामीले अध्ययन गर्दै आउँछौँ नि, कोटी कोटी नमस्कार भन्न खोजेको त सबै समान हो नि त। भन्न खोजेको त्यो बेलाको राजनीति, त्यो बेलाको ऐतिहासिक दस्तावेज बोकेर हामी आजसम्म आउँदा पनि, विभिन्न चरणहरूमा आउँदा पनि हामी जहिले पनि यो पुँजीवादले मात्रै फेलियर हुनलाई त जति नै क्रान्ति गरे पनि त सफल हुँदो रहेछ। पुँजीवादको इतिहास चाहिँ छोटो छ कि
होइन। पुँजीवाद त्योभन्दा अगाडि पूर्व पुँजीवादी व्यवस्था थियो। पुँजीवादको इतिहास त्यति लामो छैन। त्योभन्दा पनि समाजवादी आन्दोलनको इतिहास झन् छोटो छ। तर अघि मैले भन्न खोजेको चाहिँ के भने समाजवादी आन्दोलन विचार चाहिँ मानव जातिको इतिहासमा सम्भवतः सबैभन्दा विचारको हिसाबले सबैभन्दा सानो आयु भएको, होइन, कान्छो त नभनौँ, पछि जन्मेको नभनौँ, सबैभन्दा छोटो आयु छोटो मात्रै उमेर भएको विचार हो। जस्तो उदाहरणको लागि क्रिस्चियनिटीको इतिहास लामो छ, इस्लामको इतिहास लामो छ, हिन्दुइजमको इतिहास लामो छ, बुद्धिज्मको इतिहास लामो छ। पुँजीवादकै इतिहासको समाजवादको इतिहासभन्दा अलिकति लामो छ। सामन्तवादको इतिहास त्योभन्दा लामो छ। तर समाजवादले चाहिँ आफ्नो छोटो जीवनकालमै संसारका धेरै मान्छेहरूलाई, त्यसले हरेक जातिका मान्छे, त्यसले जात पनि क्रस गरेर जान्छ, लिङ्ग क्रस गरेर जान्छ, धर्म क्रस गरेर, हरेक धर्मभित्र समाजवादको विचार मान्ने मान्छेहरू छन्। त्यो मुस्लिम पनि समाजवादी छ, हिन्दू पनि समाजवादी छ, क्रिस्चियन पनि समाजवादी छ, बुद्धिस्ट पनि समाजवादी छ, हेर्नु न, होइन, महिला समाजवादी छ, पुरुष समाजवादी छ, होइन, ट्रान्सजेन्डर समाजवादी छ, होइन, मतलब समाजवाद चाइनिज समाजवादी छ, जापानिजमा समाजवादी विचार राख्ने मान्छे छन्, जुनसुकै जातिमा देशमा समाजवादी विचार छ। क्या भनेको कस्तो भने हामीमा त 2015 सालदेखि नै एउटा मतलब समाजवादी विचार चाहिँ त्यति बलियो छ, त्यति व्यापक छ। तर विश्वमा शासन गर्ने हिसाबले त्यो कमजोर छ। तर यो पनि बुझ्नु हुँदैन कि पुँजीवादले नै शासन गरिरहेका, माथिपट्टि पुँजीवादले शासन गरिएका देशमा पनि तलपट्टि गाउँमा नगरमा थुप्रै समाजवादका तत्त्वहरू जीवित छन् र तिनले मान्छेको सेवा गरिरहेका छन्। पुँजीवादले नै हामीलाई अलिकति माथि उठ्न नदिएको र पुँजीपतिहरूमै हामी कब्जा भएको हुनाले चाहिँ हामीले समाजवादलाई माथि उठाउन नसकेको र त्यही पुँजीवादमै सङ्कट आइसकेपछि पुँजीवादले जब समस्याहरू समाजमा बढी दिन थाल्छ, जब बढीभन्दा बढी मान्छेलाई त्यसले रिस उठाउन थाल्छ, घृणित के अरे डिस्टर्ब गर्छ अथवा फ्रस्ट्रेट गर्छ, होइन, असन्तुष्ट गर्छ, त्यसपछि पुँजीवाद विरोधी अभियानहरू विकसित हुन थाल्छन्, त्यो विस्तार हुन थाल्छन्, बढ्न थाल्छन्। तपाईँलाई टाढा जानै पर्दैन क्या। बेलायतको हेर्नुभयो भने त्यही दिन छ। अमेरिकाको बर्नी स्यान्डर्सको तथा अरू अहिले त बर्नी स्यान्डर्सभन्दा अरू ठुल्ठुला मुभमेन्टहरू सुरु भइसके। सोसियलिस्ट डेमोक्रेट्स अफ अमेरिका भन्ने चाहिँ ती आन्दोलनहरू, थुप्रो चाहिँ समाजवादी आन्दोलनहरू ठुल्ठुलो प्रचारमा आइसके, ठुल्ठुला समर्थकहरू त्यसका मान्छे मेम्बरसिप तयार भइसके। भनेपछि पुँजीवादले धेरै मान्छेलाई के गर्दैछ, फ्रस्ट्रेट गर्दैछ, होइन, असन्तुष्ट गर्दैछ। त्यस कारणले मान्छे के प्रति आकर्षित हुन्छ भन्दा समाजवादप्रति आकर्षित। जस्तै यसलाई राजनीतिसँग अलिकति केलाएर हेर्दा, जस्तै विश्वेश्वर प्रसादसँग जब काङ्ग्रेस पार्टी खोल्दा थिए उनीसँग 3टा व्यक्ति थिए। अहिले सबैले सोध्ने नि देश लुट्ने पार्टी भइसक्यो भन्छन्। झापामा कम्युनिस्ट पार्टी बनाउँदा 3 जना मात्रै थिए। अहिले कम्युनिस्ट पार्टीले यत्रो वर्ष शासन चलायो। जस्तै समाजवादको नारा लिएर कुनै एउटा नयाँ नेतृत्व वर्ग अगाडि बढ्दैछ, अगाडि जान चाहन्छ भने उसले कस्तो बाटो अप्नाएर जानु हो? यहाँनिर हाम्रो थुप्रै युवाहरूले बुझ्नुपर्ने, जो समाजवादप्रति अथवा प्रगतिशीलताप्रति अथवा योभन्दा राम्रो व्यवस्था निर्माण गर्नुपर्छ भन्ने चाहना सपना राख्ने ठुलो युवा पङ्क्तिले के बुझ्दैन भने उसको कमजोरी के छ भने उसले नबुझेको कुरा के हो भने यो पार्टी छ नि, हिजोको नेपाली काङ्ग्रेस क्रान्तिकारी पार्टीबाट तपाईँकै भाषामा लुट्ने पार्टी जुन भन्यो, त्यो चाहिँ पुँजीवादी प्रक्रिया विकसित हुँदै जाँदा पुँजीवाद बलियो भएकाले यो लामो सङ्घर्ष गरेर आएको सिङ्गो नेपाली काङ्ग्रेस पार्टी अथवा कम्युनिस्ट पार्टीहरू, काङ्ग्रेसको पनि सङ्घर्षको इतिहास छ होइन, यी सबैलाई यसले पुँजीवादले आफ्नो कब्जामा अधीनस्थ लिन्छ। त्यस कारणले यी पार्टीहरू बिग्रेका हुन्। पार्टीहरू बिग्रिनुको आधारभूत कारण चाहिँ पुँजीवाद बलियो भएर भयो भनेर बुझ्नुभयो भने मात्रै। अब तपाईँको चाहिँ के मतलब तपाईँको सङ्घर्ष कसका विरुद्ध हुन्छ? अब एउटा अमुक नेता जो भ्रष्ट भएको छ त्यसका विरुद्ध हुँदैन। अब सिङ्गो पुँजीवादलाई बुझ्ने र पुँजीवादले मान्छेलाई कसरी बिगार्छ, भ्रष्ट पार्छ, संस्थालाई, राजनीतिलाई, संसदलाई, सेनालाई, पुलिसलाई, अदालतलाई, पार्टीलाई कसरी ध्वस्त बनाउँदै आफ्नो अनुकूल पार्छ, भ्रष्ट बनाउँछ भन्ने कुरा बुझ्नुभयो भने मात्रै तपाईँले समाजवादको बाटो खोज्नुहुन्छ। यो सारा कुरा नबुझ्ने अनि एउटा चाहिँ नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा र फलानु मान्छे र कम्युनिस्ट पार्टीको एमालेको र यस पार्टीको अथवा माओवादी केन्द्रको ढिस्कानोलाई गाली गर्ने प्रक्रियाले चाहिँ कहीँ पनि पुगिँदैन। त्यसले समाजवादतर्फ हामीलाई 1 इन्च पनि सहयोग गर्दैन, बरु झनै बढी के हुन्छ। किनभने यो भ्रष्टाचार किन छ, यो पार्टीहरू किन डिजेनेरेट भएका छन्, किन पतन भएका छन् भन्ने कुराको आधारभूत कारण के हो त? अघि त हजुरले भने जस्तै बुद्धको जस्तै भ्रष्टाचार छ किन छ हो, यो बुझेन हो। अब पार्टीहरू भ्रष्ट किन हुन्छन्, संसद किन भ्रष्ट हुन्छ, सेना किन भ्रष्ट हुन्छ, अदालत किन भ्रष्ट हुन्छ, पुलिस प्रशासन, यो सब चिज किन भ्रष्ट छ भन्नुको पछाडि चाहिँ यो पुँजीवादी आधारमा खडा भएको चिजहरू हुन्। यी पुँजीवादले नै यिनलाई स्वतः भ्रष्ट बनाउँछ। उदाहरणको लागि पुँजीवादीहरू, पुँजीपतिहरू खुल्ला टेन्डरबाट केही पनि लिन चाहँदैनन्। किन खुल्ला टेन्डरबाट लिने बित्तिकै के हुन्छ, दाम सस्तो पर्छ। दाम सस्तो हुने बित्तिकै के हुन्छ, नाफा कम हुन्छ। त्यसैले उनीहरू त्यसमा मोनोपोली चाहन्छन्। कुनै मान्छेलाई के गर्छन्, चुनावका बेला भक्कु सहयोग गर्छन्।
अनि त्यसले घुमाएर फिराएर नक्कली टेन्डर बनाएर पनि उसलाई टेन्डर दियोस् भन्ने चाहना राख्छन् हैन। अनि त्यस कारणले त्यहाँ भ्रष्टाचार बढेर जान्छ क्या। यो कुरा बुझ्यो भने मात्रै अहिले भ्रष्ट हुँदै गरेका, भ्रष्टीकरण हुँदै गरेका नेता पार्टी सारा पोलिटिकल सिस्टमलाई बुझिन्छ। तर केही मान्छेहरू के भन्छन् भने पुँजीवाद चाहिँ ठिक छ तर यी नेता बिग्रिए भन्छन्। यो भनेको चाहिँ साह्रै कमजोर ज्ञान हो क्या। भन्न खोजेको चाहिँ समाजवादी पनि एक्लो गएर त केही हुँदो रहेछ। किन भन्दाखेरि जस्तै शेरबहादुर देउवाले एक्लै चाहेर तपाईँले भने जस्तो अदालत पनि क्याप्चर गर्ने, शिक्षा नि क्याप्चर गर्ने, उपिन त गर्न सक्नुहुन्न किनकि उहाँको पार्टीको सबै मिलेको हुनाले उहाँहरू सबै पुँजीवादलाई अँगाल्नु भएको छ। जस्तै यो समाजवादी पनि एक्लै जान भन्दा एउटा व्यक्ति विशेष जान भन्दा सङ्गठन विशेष गयो भने त परिवर्तन गर्न सक्दो रहेछ। जाँदा सकिन्छ तर अहिले के हुन्छ भने अहिले तुरुन्तै त्यस्तो सङ्घ बनिहाल्दैन तर बन्ने दिशामा सुरु हुन सक्छ। पार्टीहरू तुरुन्तै सप्रिहाल्दैनन् तर सप्रिने दिशातर्फ जान सक्छन्। तर हामीले के बुझ्नुपर्छ भने पार्टीहरूले किन त्यहाँ सरकारमा गएको बेला समाजवाद उन्मुख कार्यक्रम लागू गर्दैनन् भने त्यो पार्टीमै त्यही वर्गका मान्छेहरू छन्, एक पुँजीपति वर्गका मान्छेहरू छन्। अनि हेर्नुहुन्छ भने जस्तो स्कुल, प्राइभेट स्कुल खोलेका छन्, प्राइभेट कलेज खोलेका छन्, प्राइभेट हस्पिटल खोलेका छन्, प्राइभेट टिचिङ हस्पिटल खोलेका छन्, अथवा त्यहाँ लगानी गरेका छन्, अथवा चुनावका लागि पार्टीमा त्यसबाट पैसा ल्याएका छन्। अनि त्यसबाट पैसा लिइसकेपछि त्यसमा लगानी गरिसकेपछि तपाईँ सरकारमा गएपछि त त्यसलाई फाइदा हुने काम गर्नुहुन्छ। अनि भाइस चान्सलर कहाँबाट ल्याउनुहुन्छ? रजिस्ट्रार को चाहिन्छ भन्दा तपाईँलाई एफिलिएसन बेच्ने रजिस्ट्रार चाहिन्छ। यतिकैमा हामीले शिक्षा क्षेत्र अनि शिक्षा क्षेत्र किन बिग्रेको ध्वस्त भएको रहेछ भन्दा सरकारी स्वामित्वको कारणले होइन शिक्षा क्षेत्र बिग्रेको, शिक्षा क्षेत्र बिग्रेको निजीकरण गरेकाले बिग्रेको हो क्या। किनभने हिजो पञ्चायतकै ओनरसिपमा भएका हाम्रा इन्जिनियरिङ कलेज र मेडिकल कलेज चाहिँ विश्व स्तरका थिए भन्ने छ, त्यति राम्रा थिए। त्यो 20को 19 होइन भनेर चाहिँ धेरै डाक्टरहरूले त्यहाँका मान्छेहरूले दाबी गर्थे। अहिले आएर ती किन बिग्रेर गए भन्दा तपाईँले फटाफटी के गर्नुभयो? तिनलाई बेच्न थाल्नु। जस्तै आफै पढेर निक्लेका नेताहरू शीर्ष स्थानमा छन्, उनीहरू पढेको स्कुलको टियुको हालत छ हो भनेपछि हिजो तिनलाई यत्रो शीर्ष स्थानमा बनाउने विश्वभरिका दुनियाँभरिका विश्वविद्यालयमा कम्पिट गरेर स्थान बनाउन सक्ने नेपाली छ। त्यो कहाँ पढेको छ? त्रिभुवन विश्वविद्यालय पढेर गएको छ, हाम्रै शिक्षा पढेर गएको छ होइन। उसले आजभन्दा त्यो अक्सफोर्डमा पनि कसैले पढाइरहेको छ, MITमा कोही पढाउँदै होला होइन, अथवा क्याम्ब्रिजमा कोही पढाउँदै होला, हार्वर्डमा कोही पढायो होला, अथवा भनौँ न अरू चाइनामा कोही पढाउँदा, जापानका युनिभर्सिटीमा। तर त्यो पढाउने आधार कसले बनाएको थियो भन्दा हिजोको त त्यही त्रिभुवन विश्वविद्यालयले बनाएको थियो होइन। अनि त्यस्तो गर्न सक्ने हिजो चाहिँ, अनि आज त्यो चाहिँ संसार यसले यो बनाउन सक्छ है भन्ने उनीहरू बुझे पुँजीपतिको कब्जामा भएर त्यसपछि उनीहरूले नै त्यो अब के हो भने अब शिक्षाको व्यापारीकरण भइसकेपछि तपाईँलाई एफिलिएसन चाहियो, मेडिकल एफिलिएसन, मेडिकल कलेजको एफिलिएसन चाहियो, अर्को कलेजको एफिलिएसन चाहियो। अनि फी उठाएर त्यहाँ चाहिँ खान पाइने भएपछि अनि तपाईँको लगानी त्यसमा छ भनेपछि अब तपाईँको योजना के हुन्छ भने त्रिभुवन वीर हस्पिटल राम्रो चल्यो भने के हुन्छ? छेउको कुनै नर्भिक चल्दैन होला नि त राम्ररी, सिधै भनौँ न, आफूलाई बचाइरहेको नर्भिक चल्दैन होला नि त होइन। मतलब वीर हस्पिटलमा तपाईँ उत्पाद सुधार गर्नुहोस् त, त्यस पछाडि के हुन्छ? ग्रान्डी चल्दैन होला, ग्रान्डी चल्दैन होला। त्यसैले वीर हस्पिटलको मरणसँग ग्रान्डीको भविष्य छ। वीर हस्पिटल पतन हुनुसँग सरकारी केही कुरालाई मार्नुहुन्छ भने प्राइभेट तपाईँको राम्रो, सरकारीलाई नमारिकन प्राइभेट चाहिँ विकसित हुनै सक्दैन। त्यहीँनिर हामी चुकेका, त्यही पुँजीवाद र समाजवादको सङ्घर्ष नै त्यही छ। त्यसैले पनि अब विभिन्न प्राइभेट हस्पिटलमा लगानी गरेका नेताहरू या तिनबाट चन्दा लिएकाहरू अथवा तिनका साथी भाइ दाजुहरूले के गर्न दिँदैनन् भने सरकारी हस्पिटलको सुधार हुन दिँदैनन्। भनेपछि हामीले धेरै कोणहरूबाट चाहिँ हामी समाजवाद र पुँजीवादको यस्तो लेन्स हेऱ्यौँ, समग्र यस्तो व्यक्तित्वसँग एउटा लेन्स हेऱ्यौँ कि अब त आधार छ है भन्ने कुराहरू हामी बुझिसक्यौँ। र लगभग अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। र अन्त्यमा भन्दाखेरि ठ्याक्क दुईवटा प्रश्न हजुर माझ म राख्छु। त्यसको यो बुदामा हामी गयौँ भने चाहिँ ठ्याक्क हामी समाजवाद उन्मुखतिर जान्छौँ भन्ने कुराहरू चाहिँ डाक्टर साहबलाई राखिदिन म अनुरोध गर्दछु। जस्तै अब अन्त्यमा मैले भन्दाखेरि अबको देशको समाजवादको बाटो कस्तो हुनसक्छ, एक नम्बर प्रश्न तपाईँलाई त्यो भयो। र अर्को भनेको समाजवाद उन्मुख देश बनाउनको लागि कस्तो क्रान्ति चाहिँ हामीले गर्न आवश्यक छ? होइन, ठिक हो, तर यो चाहिँ एकदम लामो बहसको विषय हो, एकदम लामो छलफल हुन्छ। यो छोटो कार्यक्रममा, यो छोटो संवादमा हामी त्यसको बारेमा भन्यौँ भने अर्थको कहिलेकाहीँ अनर्थ लाग्ने हुन्छ। र पहिलो कुरो के छ भने समाजवाद उन्मुख हुने भनेकै समाजका सम्पत्ति, सेवा, सुविधा, आय जे छन्, स्रोत साधन जे भन्नुहोस्, तिनमा चाहिँ मान्छेको सहज स्वामित्व या पहुँच, निजी स्वामित्व भन्नुहुन्छ कि सार्वजनिक स्वामित्व भन्नुहुन्छ कि या सहकारी मार्फत स्वामित्व भन्नुहुन्छ,
त्यो पुर्याउने प्रक्रिया सुरु गर्ने प्रक्रिया समाजवाद हुन्छ। खेतीलाई त्यस्तैतिर लानु पर्यो, ब्याङ्कलाई त्यतैतिर लानु पर्यो, शिक्षालाई सामाजिकीकरण राष्ट्रियकरण गर्दै जानु पर्यो, स्वास्थ्यलाई सामाजिकीकरण राष्ट्रियकरण गर्दै जानु पर्यो, उद्योग धन्दाहरू कतिपय उद्योग धन्दालाई सेलेक्टिभली राष्ट्रियकरण सामाजिकीकरण गर्दै जानुपर्छ। कतिपय ठाउँमा जस्तो कतिपय देशहरूमा रेल सर्भिस चाहिँ सार्वजनिक क्षेत्रमा छ, काहीँ प्लेनहरू सार्वजनिक क्षेत्रमा छन्। एकदमै नाफा हुने प्रवृत्तिका कतिपय क्षेत्रमा चाहिँ राज्यको मोनोपोली हुनु आवश्यकै छ, किनभने त्यहाँबाट म्यासिभ प्रफिट निस्किन्छ। म्यासिभ प्रफिट यदि राज्यले गर्यो भने राज्यले अरू ठाउँमा लगानी गर्न सक्छ, व्यक्तिलाई गर्यो भने व्यक्तिले कुम्ल्याउँछ, कता कता जान्छ। त्यस कारण यस्ता कतिपय क्षेत्रहरू छन् जहाँ सार्वजनिक स्वामित्व या रेगुलेसनको आवश्यक हुन्छ। अब कतिपय क्षेत्रहरूलाई चाहिँ निजी क्षेत्रमै छोडिराख्नुपर्छ, केही समय रेगुलेट गर्दै जाने बाटोमा जानुपर्छ होइन। अहिले हामी हतार गर्नै हुँदैन। कतिपय क्षेत्र म्यानेज किन तपाईँले अहिले हामीले राम्ररी नेपालको ब्युरोक्रेसी आफै चल्ने र स्वास्थ्य शिक्षा राम्रो चलाउन थाल्यो भने त्यस पछाडि त्यसबाट उत्पादित भएका मान्छेहरूले अनि भोलिका उद्योग धन्दा चलाउने क्षमता राख्छन्। अहिले एकैचोटि गर्न थालियो भने के हुन्छ, उग्रवाद हुन्छ। अनि स्वास्थ्य र शिक्षामा तपाईँले राम्रो लगानी गरिसकेपछि यो देश चलाउने मान्छेहरू उत्पत्ति गर्छ क्या त्यसले। किन त्यही कारणले हो, त्यही कारणले चाहिँ मानिसहरू चाहिँ पुँजीपतिहरूले, अमेरिकन पुँजीपतिहरूले चाइनामा लगानी गरेको कारण के हो भने स्वास्थ्य र शिक्षा के थियो, राम्रो थियो। हस् त दर्शकबिन, हामीमाझ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले चाहिँ समाजको बारेमा चाहिँ समाजवादको नारा चाहिँ कसरी जाने भन्ने कुराहरू चाहिँ सम्भवतः रूपमा हाम्रो यो 1-1.5 घन्टाको कार्यक्रममा पस्ताउनु भयो। संस्कृतमा एउटा भनाइ छ, बायदे बादे जयन्तु ततस्थ गते भन्नेको, हामी जति गहिराइमा जान्छौँ ती कुराहरू हामीले त्यति कुराहरू केलाउँदै जान्छौँ भन्ने कुराहरू निक्लिन्छ। जस्तै हामीमाझ आज दोस्रो वक्ताको रूपमा डाक्टर साहबले धेरै कुराहरू भनिसक्नु भएको छ। अब आउने तेस्रो श्रृङ्खलामा हामी सोसलिजम एन्ड डेभलपमेन्ट पर्सपेक्टिभलाई अझै गहन रूपमा बुझ्नेछौँ। त्यतिन्जेलका लागि चाहिँ म कार्यक्रम प्रस्तुता सरोज भट्टराई हजुरहरूबाजबाट बिदा हुन्छु। धन्यवाद।